ल रेकर्डिङ पनि गर्दैछौँ हामी र हामी चाहिँ सरिदेव दर्शन अन्तर्गत राज्य राष्ट्र सिद्धान्त स्थितिगतात्मक प्रगतिवाद र आधारशिला चतुष्टय विज्ञानको बुद्धि प्रविधिको प्रगति धर्मको विवेक र सरिदेताको सम्बन्धलाई मार्गनिर्देशक सिद्धान्त मान्दै हामी वैज्ञानिक सत्ययुगको लक्ष्यमा हामी अग्रसर भइरहेका छौँ र अग्रसर रहिरहेका छौँ र खास गरी अखिल नेपाली विद्यार्थी सङ्घ चाहिँ अखिल नेपाली विद्यार्थी सङ्घ चाहिँ अनुसन्धान आविष्कार नवाचार र नैतिकताको जग बसालेर यो समाज देश र सम्पूर्ण विश्वलाई चाहिँ एउटा उज्जवल भविष्य प्रदान गर्नको लागि हामी अग्रसर भइरहेका छौँ र यसै क्रममा आज हाम्रो कार्यक्रम चाहिँ कोरोना पछिको नेपाल र विश्वको अर्थतन्त्र सम्बन्धी हाम्रो कार्यक्रम रहेको छ र आज हामीसँग हुनुहुन्छ यो अर्थशास्त्री डाक्टर नीरज पौडेल हुनुहुन्छ र उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दै उहाँलाई आफ्नो प्रस्तुति प्रस्तुत गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। नमस्कार। हुन्छ सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र नमस्कार गर्न चाहन्छु सबैजनालाई। नमस्कार। यो जुन मौका जुरेको छ अब अहिलेको यो हाम्रो जल्दो बल्दो विषय छ महामारी अर्थतन्त्र दुइटै चाहिँ नि एकदमै कम्प्लेक्स विषयहरू हुन् र यो विषयमा यसरी मलाई चाहिँ केही आफ्ना कुराहरू राख्न दिनुभएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो आजको प्रस्तुति चाहिँ म विशेष गरी यो अब अर्थशास्त्रको क्षेत्रमा यो जस्तो महामारीको प्रभाव मैले त्यही भएर यो टाइटललाई अलिकति आफ्नै हिसाबले कोरोना पछिको नभनेर ओभरअल महामारी र अर्थतन्त्रलाई किनभने कोरोनाले गर्दा अर्थतन्त्रमा प्रभाव के पर्छ भन्ने कुरा चाहिँ धेरै नै कम्प्लेक्स कुरा हो। बल्ल बल्ल चाहिँ स्टडीहरू सुरु भइरहेछ। धेरै नै महँगो खालको अनुसन्धान हुन्छ यस्तो खालको अनुसन्धान र ठुल्ठुला विश्व बैङ्क जस्ता अथवा एसियाली विकास बैङ्क अथवा ठुल्ठुला संस्थाहरूले चाहिँ नि अथवा ठुल्ठुला विश्वविद्यालयहरूले निकै लगानी गरेर यस्ता अनुसन्धानहरू गर्ने हुन्छन् र अहिले हामी अनुसन्धानको चाहिँ निकै प्रारम्भिक चरणमा मात्र छौँ र धेरै चाहिँ नि हाम्रो यो चाहिँ नि एउटा एजुकेटेड गेस जस्तो मात्र मात्र हुन्छ र त्यस कारणले म यो ओभरअल महामारीको विषय र यो विश्व अर्थतन्त्र विशेष गरी म नेपालकै अर्थतन्त्रमा अझ अझ मलाई म फोकस गर्न चाहन्छु र अहिलेसम्म उपलब्ध भएको जति पनि तथ्याङ्कहरू म विशेष गरी आजको मेरो कार्यक्रममा म के गर्न चाहन्छु भने सैद्धान्तिकरण भए गर्ने कोरोनाले के होला कोरोना महामारीमा के हुन्छ सैद्धान्तिकरण गर्नुभन्दा पनि विश्व अर्थतन्त्र र नेपाली अर्थतन्त्रको आधारभूत संरचना कस्तो छ म त्यो अगाडि राखिदिन्छु होइन र यो संरचनामा महामारीले कस्तो खालको प्रभाव पार्न सक्छ यो महामारी कुन नेचरको छ कुन प्रकृतिको छ र अहिलेसम्म भएको चाहिँ तथ्याङ्क र अहिलेसम्म भएका अनुसन्धानहरूले के चाहिँ इङ्गित गरेका छन् त भन्ने कुरामा म जोड दिन्छु र आफ्नो भनाइ राखिसकेपछि अनि हामी चाहिँ नि अझ गहन छलफलमा जान प्रश्नोत्तर सेक्सनमा जान सक्छौँ र त्यसको आधारमा हामी अगाडि बढ्न सक्छौँ र अर्थशास्त्रको सामान्य जुन विधि हुन्छ विश्लेषण गर्ने त्यो विधिलाई म छोएर तथ्याङ्कगत हिसाबमा के छ त र कस्तो हुने सम्भावना छ भन्ने कुरा चाहिँ म मैले अहिले चाहिँ नि यसमा आजको प्रस्तुतिमा मैले चाहिँ नि तथ्याङ्कको स्रोतहरू निम्न स्रोतहरू प्रयोग गरेको छु यी प्रख्यात स्रोतहरू हुन् विश्वभरि नै सर्वमान्य स्रोतहरू हुन् तथ्याङ्कको लागि अन्य कुराको लागि भन्दा तथ्याङ्कको लागि किनभने तथ्याङ्कको कलेक्सन अथवा त्यो चाहिँ नि निकै महँगो र व्यक्तिले गर्न सक्दैन त्यो चाहिँ संस्थाहरूले नै गर्छ ठुल्ठुला संस्थाहरूले नै गर्छन् र ती संस्थाहरू जस्तै होइन यी विश्वव्यापी संस्थाहरू र नेपालको सन्दर्भमा नेपालकै संस्थाहरू र नेपालका बजेटहरू चाहिँ मैले प्रयोग गरेको छु। अब महामारीको सानो इतिहासको कुरा गर्दाखेरि महामारीलाई भन्ने हो भने मान्छे जति पुरानो छ होइन 8-10 लाख कति वर्ष भयो मान्छेको मान्छे मान्छेको रूपमा आएको भनेर मानियो भने त्यति नै पुरानो छ अथवा मान्छे नहुँदाखेरि पनि अरू जीव प्राणीमा पनि महामारी नहुने कुरो भएन होइन महामारीले विश्वमा चाहिँ नि जीव जन्तु नै लोप भएका होइन ठुला ठुला चाहिँ नि एक्सटिङ्सन इभेन्टहरू भएको
पनि चाहिँ नि उल्लेख गरिएको छ। त्यसकारण महामारी नयाँ कुरो होइन, नौलो कुरो होइन, र यो कोरोना महामारी पहिलो महामारी होइन र सबैभन्दा खतरनाक महामारी पनि होइन। र धेरै हिसाबमा भन्ने हो भने यो अहिलेको महामारीको जुन अहिले हामी जुन अवस्थामा छौँ, वास्तवमा भन्यो भने हामी धेरै नै सहज अवस्थामा छौँ विगतका अरू महामारीहरूलाई हेर्ने हो भने, होइन, मृत्युदरको स्थितिलाई हेर्ने हो भने भनौँ, अथवा महामारीको बारेमा ज्ञानको हिसाबले भन्ने हो भने भनौँ, जुनसुकै हिसाबले भने पनि। र कृषि र यो व्यवस्थित सहरी बसाई सुरु भएपछि चाहिँ नि महामारीको प्रकोप चाहिँ अलिकति डरलाग्दो हुने, होइन, छिटो छिटो सर्ने, नजिक नजिक घना बस्ती भएपछि महामारी छिटो छिटो फैलिने र छिटो छिटो सर्ने। र यो यातायातको साधनहरू जस्तो अहिले होइन, आज न्युयोर्कमा भएको मान्छे भोलि ब्राजिलमा हुन्छ, पर्सि चाइनामा साङ्घाईमा हुन्छ, र त्यो गतिमा यसपालिको महामारीमा हामीले त्यो देख्न पायौँ, यो फैलिने दर जति चाहिँ नि एकअर्का बिचमा जुन यो सामिप्यता हुन्छ, जति हामी चाहिँ एकअर्का बिचमा हाम्रो सम्बन्ध नजिक हुन्छ, त्यति नै चाहिँ नि यो सर्ने चाहिँ नि दर बढी, जुनसुकै महामारीमा पनि त्यही सरुवा रोगमा त्यही नै हो, होइन, र यसमा पनि त्यो चाहिँ नि एकदमै देखियो। अहिले चाहिँ नि विश्वमा यातायात मान्छे चाहिँ यात्रा धेरै नै गर्ने र एउटा ठाउँबाट अर्को ठाउँमा गइरहने, त्यो कारणले गर्दा छिटो नै सरेको चाहिँ हामीले देखेको छ। त्यस कारण मान्छेको यात्राको गति, पहिला महामारी भए पनि एउटा सानो गाउँमा हुन्थ्यो होला, अथवा एउटा गाउँबाट अर्को, जस्तो भनौँ न जङ्गली जनावरहरूबाट आयो भन्ने कुरा छ अहिले। अब मान्छे त जङ्गलमा त पहिला पनि ट्राभल त गर्थ्यो, तर मान्छेलाई रोग लागेर हिँड्नै महिनौ लाग्थ्यो र अर्को सहरमा पुग्नु बेलसम्म उसलाई कि निको भइसक्थ्यो कि चाहिँ नि उसको चाहिँ मृत्यु भइसक्थ्यो। र त्यसै गरी महामारी चाहिँ त्यति धेरै विश्वव्यापी हुन त्यति गाह्रो थियो पहिला, र अहिले चाहिँ कुनै पनि सानो पनि महामारी चाहिँ नि, सानो पनि रोग चाहिँ नि तुरुन्तै विश्वव्यापी हुने सम्भावना छ, र त्यो यसपालि देखियो। जस्तो यहाँ मैले विभिन्न उदाहरणहरू दिएको छु, स्पेनिस फ्लू, ब्ल्याक डेथ, होइन, 20 करोड मान्छेको मृत्यु भएको थियो ब्ल्याक डेथ हुँदाखेरि, सन् 1347 भएको थियो, र अहिलेको रिसेन्टली हेर्ने हो भने 1918 त्यसो बेला पनि 5 करोड मान्छे मरेको भन्ने चाहिँ अनुमान गरिन्छ। र 1347 20 करोड भने त त्यो एक सौ धेरै नै ठुलो जनसङ्ख्या हो, धेरै नै, किनभने 1 अरब पनि थिएन जस्तो लाग्छ मलाई त्यो बेलामा जनसङ्ख्या विश्व। र महामारीको कुरा चाहिँ यो सुश्रुत संहिता भन्नेमा पनि अलिकति कुरो गरेको रहेछ, यो जर्म थ्योरी अफ डिजिज भनेको मान्छेबाट मान्छेमा रोग सर्न सक्छ, जस्तो भनौँ न सँगै बस्यो भने, जुठो खायो भने, अथवा यौन सम्पर्क गर्यो भने रोगहरू सर्न सक्छ भन्ने कुरा त्यहाँ पनि गरेको रहेछ। र उता यो थ्युसाइटिस भन्ने मान्छेले पनि 450 BC त्यो कुरा गरेको रहेछ, त्यसरी रोग सर्छ। तर फर्मल्ली चाहिँ नि जर्म थ्योरी अफ डिजिज, कीटाणुले गर्दा रोग लाग्छ भन्ने कुराको फर्मल चाहिँ नि थ्योराइजेसन भएर चाहिँ त्यो चाहिँ प्रमाणित भएको छ 1880 रहेछ। एउटा कीटाणु हुन्छ र एउटा मान्छेबाट अर्को मान्छेमा सर्छ भनेर पत्ता लागेको चाहिँ 1880 रहेछ। मैले यो चाहिँ किन भन्न खोजेको भने, अहिले हामी भनौँ न आजभन्दा 3 लाख वर्ष अगाडि कुरा, 2 लाख वर्ष अथवा 50,000 वर्ष अगाडिको कुरा गरौँ, त्यो बेलामा रोग मान्छे मर्यो भने केले मर्यो भने कसरी थाहा पाउनु, होइन, किनभने त्यो रोग हेर्ने माइक्रोस्कोप थिएन, केही थिएन, होइन, रोग लाग्यो हो कि होइन, अथवा फैलिने रोग सरुवा रोग हो कि नसर्ने रोग हो, कुनै पनि जान, अथवा औषधिको त कुरै छोडौँ, होइन, त्यसको उपचार विधिको कुरै छोडौँ, रोगै हो कि होइन, रोग पत्ता लगाउने गाह्रो हुने स्थिति थियो नि त, होइन, केही हजार अगाडि वर्ष अगाडिको स्थिति, र अहिले हामी यो हिसाबले चाहिँ नि बेटर स्थितिमा छौँ, हामीलाई थाहा हुन्छ कसैको मृत्यु भयो भने त्यसको जाँच गर्न मिल्छ, कुन रोग लागेको र त्यसको चाहिँ औषधि पत्ता लगाउनु मिल्ने हो कि होइन, र पत्ता लगाउनु मिल्ने हो भने होइन कति समय लाग्छ अथवा मिल्दै नमिल्ने हो कि, त्यो पनि हुनसक्छ, त्यो कम्तीमा हामीलाई थाहा छ, होइन, हामीलाई थाहा नभएको कुराहरू पनि हामीलाई थाहा छ र थाहा भएको कुराहरू पनि हामीलाई थाहा छ जुन चाहिँ पहिला थाहा थिएन। अब आर्थिक विकासको इतिहासको कुरा गर्ने हो भने सन् 1800 अगाडिसम्म चाहिँ कुल उत्पादनको वार्षिक वृद्धि दर चाहिँ नि 0.23% मात्र थियो, विभिन्न तथ्याङ्कहरूले देखाएको छ यो, त्यो भनेको चाहिँ करिब 750 वर्ष लाग्थ्यो दोब्बर हुनलाई कुल उत्पादन, प्रति व्यक्ति पनि होइन, त्यहाँ अब जनसङ्ख्या वृद्धि आफ्नै ठाउँमा छ, जनसङ्ख्या आफ्नै गतिमा बढेकै छ। तर विगत 50-60 वर्षमा सन् 1800 चाहिँ 750 वर्ष लाग्थ्यो दोब्बर हुन भने, 50-60 वर्ष विगतको 50-60 वर्षको प्रति व्यक्ति उत्पादन हेर्ने हो भने, प्रति व्यक्ति कुल होइन, प्रति व्यक्ति 3-4% रहेको छ, जस अनुसार चाहिँ 25-26 वर्षमा दोब्बर हुन्छ प्रति व्यक्ति उत्पादन, एकजना व्यक्तिले गर्ने उत्पादन, होइन। अब एवं रीतिले भारतलाई हेर्ने हो भने भारतको प्रति व्यक्ति उत्पादन 1990 3 पटक दोब्बर भइसक्यो, र नेपालकोलाई हेर्ने हो भने सन् 2009 1 पटक दोब्बर भइसकेको स्थिति छ। त्यस कारण तीव्र आर्थिक विकासको हामी
चरणमा छौँ अहिले सन् 1800 पछि होइन जब चाहिँ यो विज्ञान प्रविधि औद्योगिकरण यस्तो कुराहरूले गर्दाखेरि चाहिँ नि तीव्र आर्थिक वृद्धिको हामी चरणमा छौँ र विकासमुख देशहरूले चाहिँ त्यो चरण अलिक ढिला सुरु गरेको कारणले हामी चाहिँ कोही अघि कोही पछि चाहिँ देखिन्छ। अब विश्वलाई हेर्ने हो भने चाहिँ नि किनभने यो नहेरिकन हामीले कोरोनाको कुरै गर्न सक्दैनौँ। विश्वमा हेर्ने हो भने जस्तो कुल ग्रास्त उत्पादन जुन छ, जुन टोटल प्रोडक्सन छ, जति उत्पादन हुन्छ यो विश्वमा, कृषिको चाहिँ 4% योगदान छ, उद्योगको 32% योगदान छ र सेवाको 64% योगदान छ। होइन अब हामीले यो कोरोनालाई हेर्ने हो भने सबसे बढी कोरोनाले असर पार्ने उत्पादनको यो तिनवटा क्षेत्रमध्ये कुन क्षेत्र हो त? अर्थशास्त्रले यसरी चाहिँ नि तीन क्षेत्रलाई विभाजन गर्ने चलन हुन्छ क्या। कृषि भनेको हामी सबैले बुझ्छौँ, कृषि भइहाल्यो, त्यसको उत्पादनको मूल्य बजार मूल्य चाहिँ नि 4% बनाउँछ बजार मूल्यमा गणना गर्दाखेरि। औद्योगिक सरसामानको टेलिभिजन, कम्प्युटर, गाडी, औद्योगिक सरसामान त्यसको मूल्य चाहिँ 32% बनाउँछ बजार मूल्यमा है। त्यसको जस्तो कृषि जन्य उत्पादनको हामीलाई महत्त्व बढी लाग्न सक्छ, बजार मूल्यभन्दा बढी महत्त्व लाग्न सक्छ, त्यो अर्कै प्रश्न भयो अरे। तर बजार मूल्यमा हेर्ने भने 4%, उद्योगको 32%, सेवाको 64%। र यो कोरोनाले सबैभन्दा बढी प्रभाव पारे चाहिँ ठ्याक्कै यसको उल्टो हुन्छ, सेवालाई सबैभन्दा बढी असर पार्छ, जस्तो पर्यटन, यातायात, स्वास्थ्य, शिक्षा। अहिले हामीले हेरिरहेका छौँ शिक्षामा हाम्रो चाहिँ सबैभन्दा बढी युनिभर्सिटीहरू कलेजहरू सबै बन्द छ, होइन फर्मली पढाइ हुन सकिरहेको छैन, विद्यार्थीहरूले फी तिर्न सकिरहेको छैन, होइन त्यो स्थिति छ। र टुरिज्म त ठप्पै छ, होइन विश्वको 7-8% चाहिँ नि त्यो सेवाभित्र पनि 7-8% चाहिँ पर्यटनको छ, त्यो ठप्पै छ, त्यो जिरै छ। त्यस कारणले नेगेटिभ ग्रोथमा जाने त निश्चित छ, किनभने त्यो त ठप्पै छ, एउटा ठुलो क्षेत्र चाहिँ ठप्पै छ। र शिक्षाको कुरा गरौँ, सेवा सबैभन्दा बढी चर्को दबाव परे चाहिँ सेवा क्षेत्र हो, त्यसपछि उद्योग हो। उद्योगलाई पनि पर्छ, होइन 5000 एउटै फ्याक्ट्रीमा काम गर्ने, किनभने सबै कुराहरू अनलाइन गर्न मिल्दैन, यो चाहिँ हामीले बुझ्नुपर्ने हो। होइन सेवाको नि जस्तो सेवा त मैले होटलको सेवा, ट्राभलको सेवा त मैले त ल्यापटपबाट त लिन सक्दिनँ, मैले जुमबाट त म घुम्न जान सक्दिनँ मैले, होइन अथवा स्वास्थ्य सेवा लिन पनि पुरै लिन सक्दिनँ मैले, अपरेसन गर्नु पर्यो भने मिल्दैन। र औद्योगिक क्षेत्रमा जाने हो भने पनि सामान हामीले बनाउनु पर्ने स्थिति हुन्छ, मान्छेको उपलब्ध चाहिन्छ। सबैभन्दा कृषिलाई देखिन्छ, होइन कृषि एक त ग्रामीण क्षेत्रमा बढी हुन्छ र कृषिमा चाहिँ नि फेरि डेन्सिटी, मान्छेको डेन्सिटी कम हुन्छ, जुन तल मैले देखाएको छु। रोजगारीको हिसाबले भन्ने हो भने फेरि 27% चाहिँ कृषिमा छ। त्यस कारण यसबाट हामीले के देख्छौँ भने सबभन्दा गरिब चाहिँ किसानहरू छन् भन्ने ठ्याक्कै देखिन्छ, होइन 27% मान्छेले 4% उत्पादन चाहिँ नि उपभोग गरिरहेको छ, होइन बजारले 27% मान्छेलाई 4% मूल्य दिइरहेको छ। होइन उद्योगको हिसाबले भन्ने हो भने अलि धनी छन्, उद्योगमा काम गर्नेहरू अलि बढी धनी छ, होइन 23 र 32% मान्छेले 32% उपभोग गरिरहेको छ, उत्पादन गरिरहेको छ, भनौँ त आय उत्पादन गर्नु भनेकै आय। र सेवामा 50% मान्छेहरूलाई रोजगारी दिइरहेको छ। त्यस कारणले यो कोरोना, यो महामारीको चाहिँ नि सेवा रोजगारीमा चाहिँ नराम्रो प्रभाव पर्ने देखिन्छ। विभिन्न अनुसन्धानहरूले 20 करोडको रोजगारी गइसकेको भने देखाएको छ, होइन नेपालकै कुरा गर्ने हो भने लाखौँ रोजगारी चाहिँ गुमिसकेको स्थिति छ। अमेरिकामा मात्र 3-4 करोडले रोजगारी गुमाइसकेको कुरा गरिन्छ विभिन्न अध्ययन। त्यो फेरि एभ्री विक यस्तो, यो चाहिँ नि अनसर्टेन छ कि यो अहिलेको स्थिति यति कल्पना गर्न नसकिने, अनुमान गर्न नसकिने स्थिति छ कि मैले एउटा अन्तर्वार्ता दिएको थिएँ कोरोना भर्खर सुरु हुँदा, त्यो बेला भनेको अहिले केही पनि मिल्दैन, किनभने यति लामो लम्बेला यस्तो होला भन्ने सोचेकै थिएँ। र कुल उत्पादनमा विश्वमा चाहिँ कसरी चाहिँ नि डिस्ट्रिब्युट भएको छ त, टोटल उत्पादनमा कसको कति हात छ भन्दा अमेरिकाको 1/4 छ, होइन अमेरिका, युएसए, युनाइटेड स्टेट्स अफ अमेरिकाको मात्र 1/4 छ, युरोपको अर्को लगभग 1/4, भने लगभग 50% चाहिँ नि अमेरिका र युरोप गरेर छ। त्यस कारणले विश्व अर्थतन्त्रलाई कस्तो प्रभाव पर्छ भन्दा यी दुई मुलुकलाई पार्ने असरले 50% चाहिँ नि रोल खेल्छ। र चिनको हेर्ने भने 17%, जापानको 6%, त्यस्तै भारतको होला 3-4%, त्यसै गरी आउँछ। त्यस कारणले र फेरि यो जति विकसित मुलुक भए तिनीहरूको चाहिँ सेवाको हिस्सा त्यति ठुलो हुन्छ, होइन सेवा र उद्योगको हिस्सा त्यति ठुलो हुन्छ, है। र गरिबीको कुरा गर्ने हो भने विभिन्न मापदण्ड छन्, अब एउटा मापदण्डलाई कुरा गर्ने हो भने यो गरिबी घटिरहेको कुरा भन्नेमा अब कुनै डाउट छैन, होइन 1990
यही जुन मापदण्ड प्रयोग गरे पनि आधी भन्दा नि कम एक तिहाई भन्दा पनि कम भएको छ गरिबीको स्थिति. अब सन् 1800 सम्म जाने हो भने त 90% मान्छे यही मापदण्ड अनुसार गरिबीको रेखा मुनि थिए. अहिले 10% छन्. त्यो 1.9 डलरलाई मान्दाखेरि र यसमा अब सबभन्दा यो गरिबीमा पार्ने प्रभाव चाहिँ के छ भन्दाखेरि यो 1.9 भन्दा कम गरी जुन 10% छन् यी त पहिल्यै पनि गरिबीको रेखाभन्दा मुनि छन् र यिनीहरूलाई चाहिँ अलिकति राज्यले पनि केही न केही कुन सबै समाजमा प्राय केही न केही हेरिरहेको हुनसक्ने स्थिति हुन्छ. तर जुन यो 16% जुन छ नि भन्छ गरिबीको दर चाहिँ निकै बढ्यो. यो खस्केर यिनीहरूको धेरै आम्दानी छैन फेरि 1.9 देखि 3.2 अनि 1.9 देखि 3.2 भित्र आयो भने 16% छन्. नेपालमा यो त 32% छन्. नेपालको कुरा म अहिले देखाउँला. त्यस कारण यो ठुलो जुन हिस्सा छ जुन चाहिँ भर्खरै गरिबीको रेखाबाट माथि आएको छ है जसले भर्खरै एउटा चाहिँ नि रेस्टुरेन्टमा काम पाएको छ जसले भर्खरै वैदेशिक रोजगारबाट अलिकति आम्दानी गरेको छ जसले भर्खरै अलिकति शिक्षामा पहुँच पाएर अलिकति आफूलाई गरिबीबाट माथि ल्याएको छ तर धेरै धनी भइसकेको छैन. उसको $5 $10 उसको प्रति व्यक्ति प्रतिदिन आए छैन तर भर्खरै जो माथि गएछ ऊ खस्केर फेरि गरिबीको रेखाभन्दा मुनि आउने भल्नरेबल ग्रुप छ नि यो 16%. त्यसैले गरिबीमा चाहिँ चर्को प्रभाव पर्छ. अब यो रोजगारीको कुरा गरियो भने त्यही हो. रोजगारीमा पनि ज्यालादारी रोजगारी चाहिँ पहिला घुम्छ नि त होइन. जसले कन्ट्र्याक्ट साइन गरेर रोजगारी जागिर खाएको हुन्छ ब्याङ्कमा अथवा सरकारी जागिर अथवा विश्वविद्यालयमा उसको जागिर चाहिँ नि सबभन्दा लास्टमा जान्छ. जान त जान्छ उसको आम्दानी लास्टमा चाहिँ प्रभाव पर्छ होइन. तर ज्यालादारी काम हुन्छ त्यसलाई चाहिँ धेरै कम्तै प्रभाव पर्छ. र नेपालको कुरा गरियो भने चाहिँ नि कुल ग्रास उत्पादन हाम्रो 33 खरब. कृषिमा हाम्रो हेर्ने हो भने बजार मूल्य हेर्ने हो भने विश्वमा 4% थियो भने हाम्रो 27% छ. हामी अझै पनि धेरै नै कृषिमा चाहिँ नि निर्भर छौँ. उद्योग हाम्रो सानो छ विश्वको तुलना गर्ने हो भने हाम्रो चाहिँ विश्व भने एभरेज हो त्यो विश्वको भ्यालु भनेको एभरेज भ्यालु हो. हामी चाहिँ धेरै उद्योगमा धेरै पछि छौँ र सेवामा हामी केही अगाडि छौँ. लगभग 60% चाहिँ हाम्रो सेवामा छ. त्यसकै हाम्रो अर्थतन्त्रलाई पनि अलि नराम्रै प्रभाव पार्न सक्ने सम्भावना छ किनभने हाम्रो सेवामा धेरै नै बढी भर परेको छ. तर एउटा फाइदा चाहिँ हाम्रो के छ भने कृषिमा हाम्रो चाहिँ ठुलो हिस्सा भएको कारणले जस्तो विश्व अर्थतन्त्रमा 4% मात्र थियो भने हाम्रो 27% कृषिमा छ. र कृषिलाई सबभन्दा कम अब कृषिलाई प्रभाव नपार्ने होइन. अब जस्तो कृषिको कुरा गर्दाखेरि भनौँ न सब्सिस्टेन्स फार्मिङ हुन्छ जो चाहिँ नि त्यसलाई के भन्छ नेपालीमा भन्ने आएन. सब्सिस्टेन्स फार्मिङलाई चाहिँ नि सबभन्दा कम प्रभाव पर्छ. तर क्यास क्रपहरू जसको दुधको जसले चाहिँ नि होइन धेरै दुध उत्पादन गर्छ जसले धेरै तरकारी उत्पादन गर्छ त्यसलाई चाहिँ बढी नराम्रो प्रभाव पर्छ. तर जसले धान चामल गहुँ उत्पादन गर्छ उसलाई कम प्रभाव पर्छ किनभने त्यो बिग्रेर जाँदैन आजै बेच्नुपर्छ भन्ने छैन. तर तरकारी त आज उत्पादन भएको आजै बेच्नुपर्छ. यो लकडाउनले गर्दा बन्दले गर्दा दुध त नाश भयो होइन. त्यस कारणले क्यास क्रप जुनहरू छ त्यसलाई चाहिँ बढी प्रभाव पार्छ भने यो चाहिँ सब्सिस्टेन्स फार्मिङ सिरियल फार्मिङ होइन त्यसमा चाहिँ नि कम प्रभाव पर्छ. र नेपालको प्रति व्यक्ति उत्पादन त्यहाँ मैले उल्लेख गरेको छु त्यो चाहिँ नि अब रेमिटेन्स हाम्रो ठुलो हिस्सा भएको कारणले त्यसले आयलाई त्यसले चाहिँ नि रिफ्लेक्ट गर्दैन आयलाई प्रतिनिधित्व गर्दैन त्यसले होइन. किनभने लगभग 25% मैले तल लेखेको छु जुन भारतमा 2.6% मात्र छ रेमिटेन्स विप्रेषण भन्छ त्यसलाई. रेमिटेन्स हाम्रोमा 25% भन्दा माथिको त्यो विभिन्न एस्टिमेटमा भर पर्छ तर 25% भन्न सक्छौँ हामीले. त्यो माथिको उत्पादनमा 25% हाम्रो थपिन्छ आय र त्यो रेमिटेन्समा हाम्रो चाहिँ अब 10 लाख अहिले इन्डियाबाट चाहिँ हाम्रो फर्किसक्नु भएको हाम्रो चाहिँ हामीले सुनिरहेका छौँ. र अब मिडल इस्टबाट कति फर्किन्छन् त्यो हामीलाई थाहा छैन होइन. मिडल इस्टबाट कति मान्छे चाहिँ नि रिटर्न हुन्छ कति मान्छेको रोजगारी गुम्छ त्यसमा चाहिँ नि त्यो हाम्रो 25% जुन आएछ उत्पादनलाई मानौँ असरै पार्दैन मानौँ न एकछिनलाई होइन. माथिको त्यो प्रति व्यक्ति उत्पादनलाई असरै नपारे पनि आयलाई त असर पार्ने भयो होइन. त्यो छ र मैले गरिबीको त्यहाँ तथ्याङ्क पनि राखेको छु होइन. त्यो त मैले भनिहालेँ. र कोरोनाले अर्को हाम्रो असर पार्ने प्रभावित अब पार्ने हामीले 20 लाख पर्यटन भित्राउँछु भनिरहेका थियौँ. 20 लाख सक्दैन थियौँ होला. 12 लाख त हामीले पहिला भित्रै सक्या हो. 15 लाख त आउँथ्यो होला होइन. 15 लाख पर्यटक आउनु भनेको त ठुलो 7-8% हिस्सा भनेर भनिएको छ कुल हाम्रो ग्रास्त उत्पादनमा. त्यो चाहिँ ठप्प 0 छ. त्यो हाम्रो अहिले 0 होइन. लगभग 0 छ. निकै महिना भइसक्यो र कतिसम्म जान्छ भन्न सकिन्न. भोलिदेखि फेरि पर्यटक आउनु थाल्यो भने फेरि होला तर कति हुन्छ हाम्रो भन्न सकिन्न.
7-8% हाम्रो त्यसै खस्किने स्थिति देखिन्छ र आयात निर्यातको अनुपात हामीले हेर्यौँ भने 12:1 छ अब 13:1 12:1 यसमा सुधार भएको छ अहिले हाललाई आएर विगत 8-9 महिनादेखि 1 वर्षदेखि चाहिँ नि यसमा सुधार भइरहेको छ तर हाम्रो आयात अत्यन्त बढी छ एक हामीले निर्यात गर्दा 12 हामीले आयात गर्छौँ त्यस कारणले अब हाम्रो आय स्तर खस्किँदा होइन हाम्रो रेमिटेन्स हाम्रो चाहिँ बाहिर गएर काम गर्ने मान्छेहरू घर फर्किँदा उहाँहरूको आय खस्किँदा यो आयात हामीले कसरी जान्छौँ आयात कसरी गर्छौँ यो एउटा समस्या छ आयात त हाम्रो अब अहिले यो लकडाउनको स्थितिलाई हेर्ने त आयात घटेको छ किनभने आयातको ठुलो हिस्सा अहिले म देखाउँला चाहिँ त्यो चाहिँ पेट्रोलियम प्रडक्ट्सहरूमा छ र बजेटको स्थिति हेर्ने हो भने चाहिँ हामीले के गर्न सक्छौँ हामीसँग हतियारहरू के छ त यो समस्या हामीलाई आयो भने हामीले कसरी हल गर्न सक्छौँ हतियारको बारेमा म कुरा गर्छु त्यो भनेको वित्तीय स्थिति के छ हाम्रो राज्यले गर्न सक्ने सरकारको बल कति छ भन्दाखेरि हाम्रो कर चाहिँ दक्षिण एसियाको अलरेडी दक्षिण एसियाको सबभन्दा उच्च जस्तै छ होइन भारतमा 10% छ भने हाम्रोमा लगभग 25% भनौँ न एभरेज होइन कुन विधि प्रयोग गरिन्छ भर पर्छ तर 22% माथि 25% चाहिँ हामीले कर अलरेडी तिरिरहेको छौँ होइन जस्तो उदाहरणको लागि म सिम्पल छ 33 खरब हाम्रो चाहिँ नि कुल उत्पादन हो भने हाम्रो राजस्व 9 खरब हामीले तिरिरहेको छ नि त त्यहीँबाट निकाल्न सकिन्छ होइन 9 खरब त राजस्व वर्षेनी सरकारले उठाइरहेको छ 9-10 खरब होइन भनेपछि त्यो कर बढाएर अब म यो समस्या समाधान गर्छु भन्न सरकारलाई निकै गाह्रो छ खर्च अलरेडी टु मच छ होइन जस्तो मैले त्यहाँ लेखेको छु लगभग 67% हाम्रो तल भत्तामा खर्च भइरहेको छ 67% कुल बजेटको तल भत्तामा खर्च भइरहेको छ होइन र क चाहिँ यत्तिकै पनि हाम्रो चाहिँ धेरै बढी छ होइन कर हाम्रो यत्तिकै बढी छ जस्तो करमा हाम्रो कहाँ कहाँ हिट गर्ला हाम्रो यो चाहिँ महामारीले गर्दा भन्दाखेरि जस्तो मूल्य अभिवृद्धि कर भन्यो भने 31% छ आयकर 25% छ भन्सारमा धेरै असर गर्ने देखिन्छ किन आयात कम भएको छ आयातको चाहिँ नि आयात घटेको मेरो विचारमा इतिहासमा भरभरै हो नेपालमा नत्र आयात जहिले पनि बढ्थ्यो होइन यो कोरोनाको कारणले आयात घट्न सुरु भयो अलि अगाडि पनि अलिकति घट्न निर्यात अलिक तीव्र गतिमा आयात अलिक बिस्तारै बढ्न सुरु भइसकेको थियो हुन चाहिँ त्यो होइन त्यो व्यापार सन्तुलनमा चाहिँ अलिकति सुधार हुन सुरु भएको थियो र हामीले हेरौँ भने त्यहाँ साधारण खर्चमा 67% र ब्याज तिर्न हाम्रो 7% जान्छ भनेपछि बाँकी हामीसँग थोरै छ विकास गर्नलाई अथवा हामी स्वास्थ्यमा खर्च बढाउँ शिक्षामा खर्च बढाउँ अथवा लगानी गरौँ हामी चाहिँ उसमा भने हामीसँग थोरै मात्र बाँकी छ र ऋण ऋणको हिसाबले हेर्ने हुन्छ भने चाहिँ हामीसँग त्यति निराशजनक स्थिति छैन है 32% कुल हाम्रो ग्रास उत्पादनको भनेको मतलब 1 वर्षको हाम्रो कुल आएको 32% हामीले तिर्दियो भने हाम्रो सबै ऋण तिरिन्छ अथवा हामी एकै वर्ष सक्दैनौँ भने 5 वर्ष लाएर तिर्ने हो भने 6-6% छुट्यायो भने सबै तिरिन्छ र अब यो ऋणको भार हेर्ने हो भने भारतमा 60% होइन चाइनामा 50% जापानमा त 200% भन्दा माथि छ पाकिस्तानमा 84% छ त्यस कारणले ऋणको भारको हिसाबले हामी त्यति खराब स्थितिमा छैनौँ ऋण अझ पनि हामीले बोक्न सक्ने स्थिति छ होइन र कुनै पनि उद्योग धन्दा अथवा कुनै पनि राष्ट्रले ऋण लिनु आफैमा खराब हुँदैन ऋणको सदुपयोग हुन्छ कि हुँदैन भन्ने मात्र कुरा हो र अनुदान 3-4% छ त्यो अनुदानमा प्रभाव पर्ने सम्भावना छ होइन तर त्यो अनुदान चाहिँ धेरै थोरै भएर खासै त्यसले चाहिँ नि त्यो अनुदान बन्दै भए पनि खासै त्यसले प्रभाव नपार्ला जस्तो अहिले आयातको कुरा गरेको थिएँ मैले हाम्रो आयातको चाहिँ मैले एउटा यो सामान्य एउटा चाहिँ नि समरी मैले राखेको छु बेसिकली हामीले सबैभन्दा धेरै आयात गर्ने भनेको चाहिँ यहाँ हुन त अब यो 2-3 बाकसलाई जोडेर एउटा ठुलो बाकस पनि बनाउन सकिन्छ होइन जस्तो खाद्य र कृषि सामग्री यस्तो सबैलाई जोड्यो भने पनि त्यो एउटा ठुलै हिस्सा बन्छ त्यो पनि तर मुख्य मुख्य हेर्ने हो भने हामीले प्रश्न देख्न सक्छौँ इन्धन इन्धनहरू हामीलाई सबै बाहिरबाट ल्याउनु पर्ने छ होइन आयरन एन्ड स्टिलहरू मेसिनहरू होइन गाडीहरू इलेक्ट्रिकल सामानहरू यो मेन चाहिँ यो 1-5 कम्पोनेन्ट छ आयात गर्नुपर्ने ठुलो हिस्साहरू अब यो आयात चाहिँ फेरि इन्धन भने नभइनुहुने कुरा हो स्टिल र आइरन भने नभइ नहुने कुरा हो हाम्रो भित्रकोले पुग्दैन हामीलाई हाम्रो खानीहरूले हामीसँग भएकोले अहिले हामीलाई पुग्दैन जति हाम्रो माग छ होइन मेसिनेरीहरू हामीले अहिले नै उत्पादन गरेर हाम्रो आफ्नै प्लेन चलाउन सक्ने स्थिति छैन होइन गाडी हामीले आफैले बनाउन सक्ने स्थिति छैन यी सबै कुराहरूमा हामीले बाहिर भर पर्नुको अप्सनै छैन अहिले निकट भविष्यलाई छैन त्यस कारण यो कसरी धान्छौँ हामीले भन्ने चाहिँ प्रश्न छ र यो कम हुँदाखेरि फेरि हाम्रो राजस्व पनि कम हुने सरकारको चाहिँ क्षमता पनि कम हुने स्थिति छ
म धेरै सैद्धान्तिकरण गर्दिन, खालि म स्थिति मात्र अवगत गराउँछु, त्यसपछि हामी छलफल गर्न सक्छौँ। र अर्थतन्त्रमा सबैभन्दा थाहा भएको कुरा चाहिँ हामीलाई धेरै कुरा थाहा छैन भन्ने कुरा चाहिँ थाहा छ, त्यति कुरामा चाहिँ हामी क्लियर छौँ कि हामीलाई धेरै कुरा थाहा छैन, त्यति कुरामा हामी क्लियर छौँ। र अर्थतन्त्रमा यो अर्थशास्त्रमा चाहिँ नि प्रिडिक्सन भन्ने कुरा यति गाह्रो, यति एउटा अनसक्सेसफुल हिस्ट्रीको चाहिँ लामै हिस्ट्री छ क्या, त्यति सक्सेसफुल छैन। क्लाइमेट साइन्स जस्तै हो, खासै वेदर भनौँ न, क्लाइमेट हुँदैन, वेदर वेदर फोरकास्टिङ, बरु वेदर फोरकास्टिङ धेरै बेटर भइसकेको छ अहिले, तर इकोनोमिक फोरकास्टिङ त्यति राम्रो छैन। अनुसन्धान बल्ल सुरु हुँदैछ, के थाहा छैन भन्ने नै थाहा नहुनु नै सबैभन्दा ठुलो जोखिम छ अहिले। हाम्रो लागि रिस्क के हो भन्दाखेरि के थाहा छैन भन्ने नै हामीलाई थाहा छ। र विकसित मुलुकमा विश्वमा ठुलो मन्दी आएको करिब 12 वर्ष भइसकेको थियो, फेरि मन्दी हाम्रो चाहिँ आउने बेला लगभग भइसकेको थियो। यो रिसेसन र प्रस्पेरिटीको चाहिँ साइकल हुन्छ, एउटा पछि अर्को आउनु अवश्यम्व्यापी हो फेरि, होइन? भनेको मान्छेको जीवनमा स्वस्थ हुनु र बिरामी हुनु भने जस्तै हो, केही समय स्वस्थ भएपछि हामी पक्कै पनि एकचोटि फेरि के हुन्छौँ, बिरामी हुन्छौँ, फेरि स्वस्थ हुन्छौँ, फेरि बिरामी हुन्छौँ। अर्थतन्त्र पनि त्यसै गरी अगाडि बढ्छ, र अर्थतन्त्र बिरामी नभएको 12 वर्ष भइसक्यो। र सामान्य अर्थशास्त्रको सिद्धान्तले के भन्छ अथवा तथ्याङ्कले के देखाउँछ भने 8-10 वर्षमा एकचोटि समस्या आउँछ, एभरेज हो, कहिलेकाहीँ 20 वर्ष होला, कहिलेकाहीँ 5-6 वर्ष होला। मन्दी र उछाल हरेक अर्थव्यवस्थाको सामान्य नियम, र आउने बेला ठ्याक्कै भइसकेर ठ्याक्कै चाहिँ मन्दी आउने बेलामा यो अर्को मन्दीको चाहिँ मन्दी कडा मन्दीको चाहिँ कारणको रूपमा चाहिँ कोरोना भाइरस चाहिँ देखा भयो। तर सन् 2008 को वित्तीय मन्दीले चीन भारत र फरक के छ भने चीन भारत र नेपाललाई 2008 को योभन्दा अघिल्लो मन्दीले प्रभाव पारेको थिएन। प्रभाव नपारे भने त केही हुँदैन, होइन? स्पिड अफ लाइटले भ्याएसम्म सबै कुरोले सबै कुरोलाई प्रभाव पार्छ, तर कति कम प्रभाव भन्नु खोज्यो, होइन? चीन भारत नेपाल जस्तो देशहरू चाहिँ वृद्धि भइ नै रह्यो, 6-7% 8% नै वृद्धि भइरहेको थियो, चाइना हेल्दी ग्रोथ भइरहेको थियो, नेपालमा पनि मन्दीको कारणले केही भएको थिएन। 2008 को मन्दी 2008 भन्दा अगाडि जस्तो थियो, 2008 पनि त्यस्तै, 2009 पनि त्यस्तै, नेपाललाई पनि असर पारेन, होइन? धेरै राष्ट्रहरूलाई असर पारेको थिएन यो मन्दीले, होइन? 2008 को अब 1870 पछिको पहिलो मन्दी जुन महामारीले गर्दा भएको अनुमान, 1870 को एउटा चाहिँ मन्दीलाई भनिएको रहेछ जुन चाहिँ महामारीकै कारणले भयो भन्ने त चलन रहेछ, होइन? र यो कुनै पनि यो महामारीले अथवा कुनै पनि मन्दी लगभग 1-2 वर्षभन्दा बढी रहेको चाहिँ उदाहरण छैन अहिलेसम्म। जस्तो 1870 पछि म यहाँ देखाउँछु अहिले एउटा ग्राफ, यसमा 1870 चाहिँ नि तथ्याङ्क राखिएको छ। 1870 को दशकको जुन मन्दी यहाँ जुन देखिरहेको छ, मैले माउसले देखाइरहेको छु, त्यो चाहिँ महामारीकै कारणले भएको हो भन्ने चाहिँ नि विश्लेषण छ। हुन त यो 1917-18 यहाँ जुन एउटा देखिन्छ ठुलो, यो तल चुच्चो तल फर्केको भनेको चाहिँ यो मन्दी हो, होइन? त्यहाँ देखिरहेको छ नेगेटिभ ग्रोथ, 0 भन्दा तल। यो 1917-18 को मन्दी पनि एउटा त विश्वयुद्ध हो, तर त्यो बेलामा पनि यो स्पेनिस फ्लू चाहिँ त्यही बेला भयो, स्पेनिस फ्लू भएको त्यही बेलामा हो। 1930 को यो जुन गहिरो त गहिरो, यसमा धेरैलाई भ्रम छ, यो महामन्दी विश्व विश्वको चाहिँ ग्रेट डिप्रेसन भनिन्छ, यो सबैभन्दा ठुलो डिप्रेसन भन्ने चलन छ। खास चाहिँ सबैभन्दा ठुलो डिप्रेसन चाहिँ अमेरिका युरोपको लागि मात्र हो, विश्वको लागि होइन। विश्वको लागि सबैभन्दा ठुलो मन्दी चाहिँ दोस्रो विश्वयुद्धको कारणले भएको मन्दी थियो, जुन 1943-44-45 भएको कुरा। त्यो मन्दी सबैभन्दा गहिरो थियो, सबैभन्दा चर्को थियो, तर धेरै लामो टिकेन। र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ कि कुनै पनि मन्दी धेरै वर्ष टिकेका छैनन्, तल गएपछि फेरि आफै तुरुन्तै माथि आएको देखिन्छ। 1930 को चाहिँ अलिक कडा देखिन्छ, गहिरो धेरै गहिरो हो यो पनि, यसलाई महामन्दी नै भने, त्यही भएर महामन्दी भनिएको, होइन? द ग्रेट डिप्रेसन भनिन्छ, तर धेरै अलिक लामो समय टिकेको देखिन्छ। यो चाहिँ होल छ त्यहाँनिर, होइन, वेल इनार जस्तो देखिन्छ, अरू चाहिँ चुच्चो चुच्चो परेको देखिन्छ। र यो 2008 को जुन हामीले ठुलो यो ग्रेट रिसेसन जुन भनिन्छ 2008 को लागि ठुलो मन्दी, त्यो चाहिँ यहाँ देखिन्छ, मैले यहाँ देखाइरहेको छु। र त्यस कारण यो अहिले यो कोर यो चाहिँ नि अहिलेको अनुमानित मन्दी हो, यो यति गहिरो होला भनेर अनुमान गरिएको हो, यहाँ फोरकास्ट हो यो। र यो मन्दी चाहिँ अहिले यसो हेर्ने हो भने यो प्रथम विश्वविद्यालय भएको जस्तै जत्तिकै कडा हुने जस्तो देखिन्छ, तर कति अगाडि बढ्छ यो, अब एक महिनामा कस्तो हुन्छ त्यो फेरि भन्न सकिँदैन, तर अहिलेको दोस्रो भन्न सकिन्छ यसलाई, दोस्रो विश्वयुद्ध पछि भएको अर्को ठुलो मन्दी भन्न सकिन्छ। र अर्को एउटा तथ्याङ्क म यहाँ देखाउन चाहन्छु, एकदमै महत्त्वपूर्ण छ यो, अहिलेसम्म भएका मन्दीहरूले कति प्रतिशत विश्वलाई असर पार्यो त भन्ने देखाइरहेको छु मैले,
कति प्रतिशत अर्थतन्त्र मन्दीमा थियो त भन्दाखेरि अहिलेको चाहिँ सबैभन्दा धेरै होइन भनेको अहिलेको मन्दी चाहिँ प्राय सबै अर्थतन्त्रमा छ यो लगभग 90% हेर्नु त 80% भन्दा पनि माथि होइन यो 1930 जुन द ग्रेट डिप्रेसन त्यो बेलामा 80% लगभग अर्थतन्त्रहरू मन्दीमा थिए तर बाँकी 20% चाहिँ ग्रोथमै थिए फेरि ग्रो भइरहेको थियो उनीहरूमा मन्दी थिएन होइन र 2008 हेर्नु त यो 2008 हेर्ने भने 60% अर्थतन्त्रहरू मात्र मन्दीमा थिए होइन अरू 47% अर्थतन्त्रहरू त वृद्धि भइरहेको थियो नेपाल भारत चीन वृद्धि भइरहेको थियो तर अहिलेको अर्थतन्त्र भनेको सबै ठप्प हो अहिले यो मन्दी भनेको 90% अर्थतन्त्रहरू ठप्प छन् तैपनि 7% रहन्छ नि होइन 97-98 पनि भन्छन् कसैले र अर्को एउटा ग्राफ म देखाउँछु यहाँ यसमा चाहिँ आय के हुन्छ भनेर देखाइएको छ यसमा चाहिँ यो अलिकति फिक्का लाइनले चाहिँ नि फेरि अर्को चाहिँ पनि फेरि चाहिँ यो दोस्रो यो महामारी चाहिँ फेरि दोस्रो वेभ पनि आयो भने कोरोना भाइरस के हुन्छ भनेर देखाएको हो एउटा मात्र वेभ आयो भने यो फेरि माथि गइहाल्छ तुरुन्तै दोस्रो आयो भने अझ गहिरो हुन्छ भनेर देखाइएको छ त्यस कारणले मन्दी हुनुभन्दा अगाडि 100 थियो भने एउटा मात्र वेभ आयो भने लगभग यो कति भयो भने 92 जस्तो भयो होइन 8% घट्ने भयो विश्वको अर्थतन्त्र दोस्रो पनि वेभ फेरि यदि यो महामारीको दोस्रो वेभ आउँछ भने लगभग 9% चाहिँ नि गिरावट आउनेवाला छ आयमा होइन औसत आयमा अर्को पनि यहाँ मैले देखाइरहेको छु यसमा चाहिँ नि अब प्रष्ट देखिन्छ होइन आयमा आएको गिरावट भन्दा निकै बढी गिरावट छ यो चाहिँ नि व्यापारमा हो विश्व व्यापारमा चाहिँ कति गिरावट आउँछ भन्दाखेरि मन्दीभन्दा अगाडिको स्थितिलाई 100 मान्ने हो भने अहिले चाहिँ नि हेर्ने हो भने तपाईँको 42-82 मतलब यो 17-18% गिरावट आउने देखिन्छ एउटा मात्र वेभ आयो भने होइन यो महामारीको चाहिँ अब चाहिँ कम हुँदै गयो भने तर फेरि अर्को वेभ अर्को सिजनमा फेरि अर्को वेभ चाहिँ कोरोना भाइरस फेरि फैलियो भने अझ घट्छ र यो दुइटै सिनारियो यहाँ देखाइएको छ यो चाहिँ नि कम्प्युटर सिमुलेसनहरू गरेर गरिन्छ यस्तो चाहिँ होइन निकै धेरै हजारौँ लाखौँ तथ्याङ्कहरू यसमा चाहिँ फिड गरिएको हुन्छ र अब यो क्षेत्रीय कुल ग्रास उत्पादनको वृद्धि दर म क्षेत्रीय स्तरमा हेर्ने हो भने कुन क्षेत्रमा सबभन्दा बढी प्रभाव पार्यो होला त भनेर मैले यहाँ देखाउने प्रयास गरिरहेको छु होइन जस्तो भनौँ न साउथ एसियामा हामीलाई लागेको ठाउँमा हेरौँ साउथ एसियामा हेर्ने हो भने चाहिँ नि यहाँ प्रति व्यक्ति आएको कुरा किनभने जनसङ्ख्या बढिरहेको छ होइन उत्पादन चाहिँ 2.7% गिरावट आउने तर जनसङ्ख्या बढेको कारणले फेरि लगभग 4% चाहिँ प्रति व्यक्ति आयमा गिरावट आउने देखिन्छ दक्षिण एसियाको कुरा गर्ने हो भने होइन अब मिडल इस्टको कुरा गर्ने हो भने यहाँ 6% आयमा प्रति व्यक्ति आयमा गिरावट आउने देखिन्छ होइन ल्याटिन अमेरिकामा सबैभन्दा बढी कडा प्रभाव चाहिँ ल्याटिन अमेरिकामा पर्ने देखिन्छ होइन लगभग 8% गिरावट आउने स्थिति छ अघिल्ला मन्दीहरूको पनि यसमा तथ्याङ्क देखाइएको छ र अघिल्ला मन्दी भन्दा यो अहिलेको मन्दी कति कडा छ भन्ने कुरो यहाँ देखिन्छ प्रश्नसँग देखिन्छ जस्तो 1982 हेर्ने हो भने मिडल इस्टमा बढी कडा छ किनभने त्यो तेलको कारणले भएको मन्दी हो युरोप एसिया यो सबै यो देखिहाल्यो र कुल विश्वको हेर्ने हो भने चाहिँ नि 5% 5.5% प्रति व्यक्ति आयमा गिरावट आउने देखिन्छ तर यसलाई चाहिँ हामीले अब व्यापक हिस्टोरिकल पर्सपेक्टिभमा हेर्ने हो भने चाहिँ नि कोरोना होइन मन्दीहरू भएको भएर यो दुईवटा जस्तो सबभन्दा तलको दुईवटा अङ्क हेरौँ त हामीले सबभन्दा कुनाको 1% र 0.7% जुन छ त्यो भनेको चाहिँ अहिले भए अहिलेसम्म भएका कुनै पनि मन्दी नभइदियो भने मन्दी भयो भने चाहिँ 0.7 सबै मन्दीको प्रभाव चाहिँ नि 0.3 परेको देखिन्छ त्यस कारणले कुनै एउटा यो एउटा मन्दीको ओभरअल लङ टर्म ग्रोथमा प्रभाव चाहिँ सानो हुन्छ भनेपछि त्यसको भन्नु मतलब के भने आजको 10 वर्षपछि हामीले फर्केर हेर्ने हो भने यो मन्दी एउटा सानो डेन्ट सानो यसो कोरेको जस्तो मात्र देखिन्छ एउटा माथि गइरहेको रेखामा सानो डेन्ट जस्तो मात्र देखिन्छ ओभरअल प्रोग्रेस दशकको जुन यो प्रगति छ विगत 100-200 वर्षदेखि हामीले दशक बाई दशक हामीले जुन प्रगति गरेको छौँ त्यसमा ठुलो झट्का लाग्ने देखिँदैन र यसमा पनि यो मैले नाम कुन रेखा कसको भनेर चाहिँ म यहाँ राखिनु छु तर यो बिचको भनेको विश्वको हो तलको भनेको चाहिँ नि
विकसित मुलुकहरूको र माथिको भनेको चाहिँ इमर्जिङ नेसनहरूको यो निकै घट्ने 5-5.5 त्यही कुरालाई यहाँ देखाइएको छ। अब माग र आपूर्तिको हिसाबले हामीले हेर्न सक्छौँ। अब एक एक गरी म सर्टकटमा छिटो सक्छु, त्यसपछि म हामी प्रश्नोत्तरमा जाउँला, नेपालको अलिकति सक्छु। माग र आपूर्ति कुरा श्रमिकको कुरा गर्दाखेरि हाम्रो लेबर सप्लाईमा चाहिँ मेजर डिस्ट्रप्सन हुने देखिन्छ, विशेष गरी डेभलपिङ कन्ट्रीमा, होइन? जस्तो हामीले अहिले देख्यौँ माइग्रेन्ट वर्करहरूलाई ट्राभल गर्न कति गाह्रो भयो, होइन? रोजगारी घुमिसकेपछि आफ्नो घरमा, रोजगारी घुमिसकेपछि 10 दिन पनि आफैले चाहिँ त्यहाँ बस्न सक्ने स्थिति रहनुलाई, होइन, फर्केर घरै जानुपर्ने, आफ्नो बुवा आमाको घर अथवा आफ्नो गाउँ अथवा आफ्नो आफ्नै जहाँ ओरिजिनल ठाउँ हो, पर्मानेन्ट बसाइ हो, त्यहीँ जानुपर्ने स्थिति आयो। त्यस कारण लेबर सप्लाईमा चाहिँ मेजर डिस्ट्रप्सन भएको छ, भनेको जो फ्याक्ट्री नेपालमा पनि त्यो भइरहेको छ अहिले। फ्याक्ट्रीलाई चाहिने स्पेसिफिक स्किल हुन्छ, स्किल भएको मान्छे हुन्छ, भनौँ न नेपालको एउटा कुनै फ्याक्ट्रीमा मुम्बईको मान्छे आएर काम गरिरहेको हुन्छ, र त्यसै गरी मुम्बईमा एउटा कुनै काम कुनै एउटा इन्डस्ट्रीमा काहीँ चाहिँ एउटा नेपाली टेक्निसियन गरेर काम गरिरहेको हुन्छ। अब त्यो चाहिँ सबै डिस्ट्रप्सन भएको देखिन्छ, र सर्ट टर्ममा चाहिँ नि लेबरको चाहिँ सर्टेज हुने देखिन्छ, इन्डस्ट्रीहरूले भनेको लेबर नपाउने, श्रमिक नपाउने, उत्पादन गर्नलाई आपूर्तिको लागि चाहिने कुराहरू मैले लेखेको हो त्यहाँ चारवटा। आपूर्तिलाई प्रमुख रूपमा प्रभाव पार्ने के हो, श्रमिक चाहिन्छ, श्रमिकमा व्यापक समस्या देखिन्छ, होइन? बेरोजगारी पनि श्रमिककै कुरा हो। पुँजीमा कुरा गर्दाखेरि चाहिँ नि पुँजी लगानी गर्ने मान्छेले जहिले पनि भविष्यलाई हेर्छ, भविष्य अनसर्टेन भएपछि, अनिश्चित भएपछि लगानी कम गर्छ, होइन? हामीले पनि कुनै लगानी व्यवसाय गर्न लागेका थियौँ भने पनि अब व्यवसाय हामीले गर्दैनौँ, हामीले हेर्छौँ पर्ख र हेरको स्थितिमा जान्छौँ, र त्यसले गर्दा रोजगारी सृजनामा चाहिँ कटौती हुन जान्छ, त्यो स्थिति छ। र बजार र उद्योगको सम्बन्ध पनि विच्छेद भएको छ, विशेष गरी डेभलपिङ कन्ट्रीमा, क्या? जस्तो युरोपमा त हामीले माइग्रेन्ट वर्करहरू हिँडेको देखेनौँ, होइन? फ्याक्ट्री बन्द भयो, काम रोजगारी घुम्यो, तर ऊ तुरुन्तै चाहिँ सजिलैसँग आफ्नो घर गयो, र भोलि फ्याक्ट्री खुल्यो भने तुरुन्तै ऊ फेरि आफ्नो घर जान सक्छ। तर हाम्रोमा त्यो व्यापक समस्या देखियो, र अब एकचोटि घर फर्किसके मान्छे, त्यत्रो दुःख पाएर घर फर्केको मान्छे फेरि फर्केर फ्याक्ट्रीमा तुरुन्तै जान्छ कि जाँदैन भन्न गाह्रो छ, होइन? भारतबाट 10 लाख मान्छे चाहिँ यता नेपाल आए, अब खोलेको भोलिपल्टै जाला कि नजाला मान्छे भन्न गाह्रो छ, किनभने ठेगान छैन, फेरि कोरोना आउने हो कि ठेगान छैन, फेरि फर्केर आउनुपर्ने हो कि, मान्छे डराएको छ, त्यो ठेगान छैन। र कच्चा पदार्थको आपूर्तिमा त भनेर साध्य नै छैन, होइन? चिन हो यसको मेन सप्लायर, चिनमा चाहिँ नि सबै डिस्टर्ब भएको छ, होइन? अब मागको कुरा गर्ने हो भने उपभोक्ताहरूले सबै पोस्टपोन गर्ने स्थिति छ, होइन? जस्तो उपभोक्ता फेरि बजारको ठुलो हिस्सा, बजार मेन चलाउने भने जस्तो खाद्य भनौँ न, कृषिजन्य सामानको त मागमा त्यति तलमाथि हुँदैन धेरै, होइन? मान्छेलाई खानै पर्यो, रेस्टुरेन्टमा खाए पनि घरमै खाए पनि चामल चाहियो, तरकारी चाहियो, खानै पर्यो, त्यसमा धेरै प्रभाव, त्यही भएर कृषिलाई कम प्रभाव पार्ने। तर बजारलाई मेन रोजगारी सृजना गर्ने, चलायमान गराउने भनेको के हो त भन्दा नि घडी, गाडी, होइन, अथवा ट्राभल घुम्न जाने, यस्तो कुराहरूको उपभोग गर्ने हो। मान्छे घुम्न त नजाने हो, होइन? जस्तो भनौँ न, यसमा जस्तो श्रमिकको कुरा गर्दा मलाई एउटा भन्न मन लागिहाल्यो, दुई खालको श्रमिक हुन्छ। एउटा चाहिँ निर्माण व्यवसाय, फर इक्जाम्पल निर्माण व्यवसायमा काम गर्नेहरू के हुन्छ भने, यो कोरोनाको प्रभाव खत्तम भइसकेपछि, सकिसकेपछि फेरि त्यो घर त बन्न सुरु होला, फेरि त्यो पुल त बनाउनु पर्ला, फेरि त्यो बाटो त बनाउनु पर्ला, र उसको फेरि रोजगारी आउला भन्ने हुन्छ, र उसको घुमेको आम्दानी फेरि आउला कि भन्ने। तर जसले रिक्सा चलाएको हुन्छ, खुलिसकेपछि अब तिनचोटि गरेर रिक्सा चढिदिने कुरा आउँदैन, तिनचोटि सिनेमा हेरिदिने कुरा आउँदैन, एकचोटि नै रिक्सा चढ्ने हो मैले तरकारी किन्न जाँदा, त्यस्तो रोजगारी भएका मान्छेहरूलाई बढी प्रभाव पार्ने दिन्छ। यो प्रभाव त फेरि सेक्टर सेक्टर फरक हुन्छ, अब कति विश्लेषण गर्ने त्यसमा भर पर्छ। उपभोग घट्ने भयो, लगानी अहिलेको मैले कुरा गरेँ घट्ने भयो, सरकारी लगानी, सरकारीलाई चाहिँ स्रोतको अभाव हुने, सरकारी लगानी बढाउनु पर्ने देखिन्छ, किनभने अब इकोनोमिक पोलिसी एउटा कन्क्लुजन नै के हो त भन्दाखेरि चाहिँ नि प्राइभेट सेक्टरले, निजी क्षेत्रले जब लगानी गर्न सक्दैन त्यो बेलामा सरकारले चाहिँ लगानी बढाउनु पर्छ भनियो, तर सरकारलाई राजस्वको कमी हुने देखिन्छ, अनुदान धेरै थोरै छ, त्यो लिने गरेर एकदमै त्यो नले पनि केही नहुने खालको थोरै छ, त्यो त अब कम हुने देखिन्छ, र ऋण लिन पनि गाह्रो हुनसक्छ, होइन? आन्तरिक ऋण लिन पनि गाह्रो हुनसक्छ, वैदेशिक ऋण लिन पनि गाह्रो हुनसक्ने स्थिति छ। र निर्यातको कुरा गर्ने हो भने देश हेरी हेरी छ, अब चिनको कुरा गर्ने हो भने अहिले निर्यातलाई प्रभाव परिरहेको छ धेरै नै, नेपालको निर्यात चाहिँ घटेको देखिएको छैन, अहिलेसम्म निर्यात चाहिँ नि वृद्धिदर अहिले पनि कम भए पनि पोजिटिभ नै छ, र निर्यात आयात चाहिँ कमी छ नेपालको चाहिँ, र विश्वमा अब ट्रेड घटेको त मैले देखाइहालेँ, 17% जतिले आयात निर्यात चाहिँ घटेको छ। अब विश्वको कुरा गर्ने पर्यटन 10% छ, होइन? त्यस्तै यातायात पर्यटन यिनीहरूलाई धेरै असर पारे देखिन्छ, कृषिलाई सबसे कम, अघि मैले भनिहालेँ सेवालाई एकदमै बढी, होइन? पर्यटन भनेको सेवा हो, होइन? रोजगारीलाई
मैले अघि भने करोडौँलाई असर पर्छ र गरिबीमा चाहिँ नि त्यो भर्खरै गरिबको रेखा स्वास्थ्यमा मेरो विचारमा बरु स्वास्थ्यमा चाहिँ मेरो विचारमा अहिलेसम्म रोजगारी गुमाउनु परेको छैन होला होइन धेरै तर शिक्षामा धेरैले रोजगारी गुमाउनु परेको छ हामीले थाहा पाएकै हौँ र घर जग्गा रियल सुनिएको छ हेलो सुनिए छ है अहिले अहिले सुनियो सर बिच बिचमा ब्रेक थियो आइ भएन ल अहिले सुनिरहेको छ काट्यो हो कि सुनियो थाहा भएन सुनिरहेको छ सर एकैछिन काट्यो कसैले मलाई मेसेज गरिदिनु त सुनियो हो कि होइन सुनिरहेको छ सर हजुरको सुनिरहेको छ सुनिएकै होला भन्ने अनुमान गरेँ है मैले सुनिरहेको छ सर हजुरको हस् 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 अब दक्षिण एसियाको कुरा गर्ने हो भने सबसे कम प्रभावित किनभने नेपालको कृषिमा बढी हामी निर्भर छौँ त्यो एउटा कारण हो तर अहिले विश्व बैङ्कले गरेको चाहिँ नि प्रक्षेपणमा के देखिन्छ भने सबभन्दा बढी मालदिभ्स भने चाहिँ किन यस्तो देखिया हो भने सानो देश हो थोरै जनसङ्ख्या भएको तर यसको चाहिँ 30-40% चाहिँ पर्यटनमा भर पर्छ कि त्यस कारणले यसलाई सबभन्दा ठुलो धक्का मालदिभ्सलाई लागेको तर अब जस्तो भारत जस्तो देशलाई 3.2% घट्नु ऋणात्मक हुनु भनेको निकै ठुलो चोट हो होइन बिकज विकासशील मुलुकहरू जुन हुन्छन् डेभलपिङ कन्ट्रिजहरूलाई हामी भन्छौँ तिनीहरूमा नेगेटिभ ग्रोथ ग्रोथ हुनु भनेको साह्रै नै ठुलो पीडा हो जस्तो नेपालको पनि आर्थिक वृद्धि दर 1.8% हो तर जनसङ्ख्या वृद्धि दर त छ फेरि त्यस कारणले फेरि प्रति व्यक्ति आय त घट्नेवाला छ हाम्रो होइन प्रति व्यक्ति आय त घट्नै पनि सक्ने सम्भावना छ र सबभन्दा कम प्रभाव चाहिँ नेपाल भुटानलाई बङ्गलादेशलाई परेर देखिन्छ तर भारत 3.2% घट्नु भनेको निकै ठुलो चाहिँ नि गिरावट हो यो दक्षिण एसियाको लागि अब नेपालको पनि त्यही हो नेपालको अब भनौँ न बिपी स्ट्यान्डको नेपालले मेन अहिले ध्यान दिइरहेको भनेको पर्यटन पर्यटन ठप्प भएको स्थिति र बिपी स्ट्यान्डमा के होला रेमिटेन्समा के होला भन्ने स्थिति 8 खरबको हाम्रो रेमिटेन्स आउँछ जुन चाहिँ आएको होइन जस्तो पर क्यापिटल जिडिपी $1100 जति छ भने 25% थपिन्छ $200-300 चाहिँ थपिन्छ आयो होइन त्यो कम हुँदा के होला भन्ने हुन त अब यसमा विभिन्न विश्लेषण हुन्छ जस्तो श्रमिकहरू नेपाल आउँदाखेरि खालि मान्छेले रोजगारी गुमाएको कुरा मात्रै गरिरहेको छ होइन तर श्रमिकहरू आउँदा एउटा के हुन्छ भन्दा लेबर सप्लाई हामीलाई राम्रो हुन्छ लेबर सप्लाई बढ्छ होइन लेबर अलिक सस्तो हुन्छ त्यस कारणले उद्योगहरूलाई अलिकति फाइदा हुनसक्छ होइन अर्को हाम्रो कृषिमा चाहिँ लेबरको एकदम प्रब्लम थियो नेपालमा कृषिमा लेबरको धेरै नै प्रब्लम भएको त्यो चाहिँ अलिक कम हुनसक्छ यसपालि गाउँघरमा कृषि काम गर्नलाई चाहिँ लेबरको सप्लाईको प्रब्लम कम भएको हुनसक्छ र लङ टर्ममा जाने हो भने अब सर्ट टर्ममा चाहिँ ट्राभल गर्न नमिलायो भने एउटा गाह्रो हो होइन त्यो लेबरलाई चाहिँ फेरि उद्योगमा ल्याउन सेवामा ल्याउन गाह्रो हुन्छ तर लङ टर्ममा हामीले अब यो श्रमिकहरूलाई नेपालमै राख्न सक्यौँ भने हामी कहाँ श्रमको सप्लाईको प्रब्लम चाहिँ जुन देखिएको थियो विगत दशकमा त्यो चाहिँ नि कम हुने सम्भावना छ कम गर्न सक्छौँ हामी होइन र श्रमिक भनेको फेरि खालि के भन्दाखेरि त्यसलाई हामीले बर्डनको रूपमा मात्र विश्लेषण गरेको देखिन्छ एउटा त श्रमिक भनेको बजार पनि हो होइन 20 लाख श्रमिक थपिनु भनेको 20 लाख मान्छेले अब माग पनि गर्छ सामान किन्छ पनि होइन त्यो बजार पनि क्रिएट गर्छ र उसले उत्पादन पनि गर्छ उनीहरूसँग चार हाल खुट्टा पनि त हुन्छ नि होइन स्किल पनि सिकेर आएको हुन्छ त्यस कारण उत्पादन पनि गर्छ उपभोग पनि गर्छ माग पनि गर्छ आपूर्ति पनि गर्छ त्यस कारण त्यसलाई सकारात्मक रूपले चाहिँ कसरी हामीले प्रयोग गर्ने भन्ने कुरा हो त्यो मैले बजेटको कुरा मैले वास्तवमा गरिसकेको छु अब अहिलेलाई म यति नै गरेर अब प्रश्न उत्तरमा चाहिँ हामी जान सक्छौँ यहाँहरूको केही जिज्ञासा छ भने त्यसको म चाहिँ समाधान गर्ने प्रयास गर्नेछु हस् धन्यवाद हजुर केही प्रश्नहरू छ भने राख्न सक्नुहुन्छ है सबैजनाले केही प्रश्नहरू छन् हेलो नमस्ते सर जुन मैले क्वेसन गर्न चाहन्छु तपाईँ
धेरै लामो भयो कि कति भयो है मैले ठ्याक्क 45 मिनट जति गर्छु भनेको थिएँ नमस्ते सर नमस्ते आवाज सुनिरहेछ सर निरज सरको चाहिँ सर आवाज सुनिराख्नु भएको छ मैले सुनिरहेको छैन के किन साउन्ड त अनै छ मैले आवाज सुनिरहेको छैन मेरो स्पिकर ठिकै छ मैले चेक गरेँ हामीले सुनिराखेकै छौँ यतातिरबाट त मैले आवाज सुनिरहेको छैन किन होइन भोलि फुलै छ मेरो पुरै फुल राखेको छु मैले अर्को म्युजिक बजाउँदाखेरि मेरो सुनिरहेको छु मैले हामी त सुनिराखेकै छौँ यतातिर त सुन्दै सुनेन मैले मुख चलाएको मात्र देखिरहेको छु हजुरहरूले मैले सुनिरहेको छैन मलाई कस्तो हजुरको जिज्ञासा एकदमै सुन्न मन थियो मेरो आवाज त बजिरहेछ सर एकचोटि हजुर लगआउट गरेर फेरि जोइन हुनु बिचमा एकचोटि काटिएको थियो हुन्छ एकचोटि म एक्जिट गरेर फेरि एन्टर गर्न मिल्छ म त्यस्तो गरौँ हुन्छ सर त्यही गर्छु अरू कतैको केही समस्या त छैन नि होइन केही आवाज नसुन्ने खालको हेलो बोल अहिले सुनिरहेछु अहिले सुनिरहेछु हजुर हजुर सरी है मेरो के भयो प्राविधिक समस्या भयो होइन ठिक छ धीरेनजी सर नमस्ते हजुर हजुर नमस्ते नमस्कार तर हजुर नेपालको अर्थतन्त्रको बारेमा जुन कुल ग्रास्त उत्पादन रु 33 लाख 33 खरब भन्नुभयो नि नेपालको अर्थतन्त्र रोजगारीको लागि 69% भन्नुभयो त्यो कुन आधारमा भन्नुभएको छ कृषिमा 59% भनेको त्यो भनेको टोटल जुन उत्पादनको जुन बजार मूल्य हुन्छ रोजगारीको लागि ए रोजगारीको लागि 69 हो म अब ठ्याक्कै अब कन्फ्युज हुँदैन है म हेर्छु ल नेपालको अर्थतन्त्र भन्ने रोजगारीमा 50% हो है ए नेपालकोमा पक्नु है नेपालको अर्थतन्त्रमा ए नेपालमा कृषिमा चाहिँ 69% होइन उद्योगमा 12% हो रोजगारी सेवामा 19% हो 59 होइन 19 हो सर कुन आधारमा 69% राख्नु भएको भनेको मेरो क्वेशन कृषिमा हजुर हजुर ए राखेको होइन नि त्यो त हिसाब किताब गरेर निक्लेको कुरा हो कुलको कृषिमा त्यति यो त्यति मान्छे कृषिमा इन्भल्भ छन् त्यो हिसाब गरेर निकालेको हो क्यालकुलेसन गरेको हो त्यो केन्द्रीय तथ्याङ्क विभागले गर्छ क्या त्यो काम अथवा नेपाल राष्ट्र ब्याङ्कले गर्छ त्यो काम नेपालमा कति प्रतिशत मान्छे कृषिमा निर्भर छन् त भनेर त्यो तथ्याङ्क हो त्यो फेरि मैले सुनिनँ आवाज ठिक छ ए सुने सुनि हजुर अरू कसैको प्रश्नहरू छन् प्रश्न राख्न सक्नुहुन्छ सबको यो मेसेजमा पनि प्रश्न आएको छ
हजुर मैले देखेँ ओहो निकै लामो रहेछ यो त यस्तो हो अब यो छाया ब्ल्याक मार्केट अन्डरग्राउन्ड इकोनोमी भन्छ त्यसमा पनि अब अनुसन्धानहरू भएका छन् तर नामै ब्ल्याक इकोनोमी हो नामै अन्डरग्राउन्ड इकोनोमी हो भनेको त त्यो देखिँदैन होइन त्यो नाप्न गाह्रो हुन्छ भन्ने हो र हामीले अब औपचारिक विश्लेषण गर्दाखेरि चाहिँ नि सामान्यतया के गर्छ भने जुन कुरा नाप्न सकिन्छ त्यसको चाहिँ नि विश्लेषण चाहिँ त्यसमा आधारित हुन्छ नाप्न नसक्ने भागको विश्लेषण चाहिँ त्यो कठिन हुन्छ त्यसको तथ्याङ्कै हुँदैन त्यही भएर हामीले त्यसलाई ब्ल्याक भनेका हौँ त्यसलाई हामीले अन्डरग्राउन्ड इकोनोमीलाई पनि हामीले मेजर गर्न सक्थ्यौँ भने त्यसलाई अन्डरग्राउन्ड भन्दै भन्दैथ्यौँ त्यसलाई हामीले जिडिपीमै राखिहाल्थ्यौँ होइन तर अब संसारको सबै कन्ट्रीहरूले गर्ने यही नै हो र जिडिपीले चाहिँ तपाईँको एउटा कुरा चाहिँ हामीले के याद गर्नुपर्छ भने यो धेरै कुरा उठाइएको छ यो कुल ग्रास उत्पादनको यसको सीमाको बारेमा यस्तो हो क्या कुल ग्रास उत्पादनले चाहिँ यो साल कति उत्पादन भयो भन्ने कुरामा यसले अन्डर एस्टिमेट गर्ला किनभने ब्ल्याक इकोनोमी छ अन्डरग्राउन्ड इकोनोमी छ यसले चाहिँ टोटल हाम्रो उत्पादन यसले नदेखाउला तर पोहोर साल र यसपालिको कम्पेयर त गर्नु मिल्छ नि त ट्रेन्ड त देखाउँछ नि त यसले होइन विगत चाहिँ नि 10 वर्षदेखि हाम्रो चाहिँ कतातिर गइरहेछ भन्ने कुरा एउटा चाहिँ दिशा चाहिँ यसले देखाउँछ तर ठ्याक्कै यस यो यो सालको चाहिँ हाम्रो आर्थिक स्थिति कस्तो भनेर ठ्याक्कै यसले चाहिँ नदिने अनुमान नगर्न सक्छ अन्डर एस्टिमेट गर्न सक्छ धेरैले भनेका छन् हाम्रो जिडिपीले चाहिँ नि खास हाफ 50% मात्र देखाउँछ खास कुल आएको भन्ने पनि त्यो छ त्यस्तो तर यसले जुन दिशा देखाउँछ त्यो चाहिँ नि खासै त्यति प्रभाव पर्दैन त्यसले त्यसलाई त्यसरी नै मैले जवाब दिएँ खुला बजारको पनि सोध्नु भएको छ तर खुला बजारको स्थितिमा बारेमा चाहिँ म यसो भन्छु खुला बजार अर्थतन्त्रबाट हामी पछि फर्कनु हुँदैन मेरो विचारमा हामीले यो कोरोना महामारीबाट चाहिँ यसो चाहिँ आइसोलेसनिस्ट खालको शिक्षा लिनु हुँदैन होइन यो कोरोना महामारीले गर्दा अब हामी सबै आफ्नो आफै गर्छौँ भन्नेतिर लाग्नु चाहिँ त्यो उचित हुँदैन होइन खुला बजार अर्थनीतिलाई हामीले छोड्न हुँदैन नै भन्छु मैले त्यसमा त्यो चाहिँ नि फाइदाजनक देखिएको छ त्यो एकदम प्रमाणित कुरा छ त्यसमा अब त्यति डिबेट गर्नु नै जरुरी छैन अरू प्रश्नहरू पनि राख्न सक्नुहुन्छ है सर क्वेशन सोध्नु हजुर सरले एकचोटि बिचमा एउटा ट्रेड म्याप चाहिने देखाउनु भएको थियो नि जुन कम्पोजिसन अफ ट्रेड सरले इम्पोर्टको फिगर देखाउनु भएको थियो होइन यो एउटा हामीले जुन सुनिरहेको हुन्छौँ नि पछिल्लो डिकेडमा चाहिने यो रिकार्डो हस्मेनले चाहिने रेज गर्ने टपिक चाहिँ हो इकोनोमिक कम्प्लेक्सिटीको कुरा चाहिने त्यो इकोनोमिक कम्प्लेक्सिटीमा चाहिने अब अहिले यो कोभिडले चाहिने जसको ट्रेड कम्प्लेक्सिटी चाहिँ बढी छ जसले धेरै क्वान्टिटी धेरै चाहिने भेराइटीको चाहिने एक्सपोर्ट र इम्पोर्टमा पार्टिसिपेसन गरेर आउँछन् त्यो एउटा ग्लोबलाइजेसनको एउटा इन्डिकेटर पनि हो त्योबाट हेऱ्यो भने चाहिँ हाम्रो इम्पोर्टमा त अलि धेरै चाहिने कम्पोजिसन्सहरू देखिन्छ एक्सपोर्टमा चाहिँ हाम्रो कम्पोजिसन चाहिँ एकदमै विक छ सरले चाहिँ नि अब यो कोभिड पछि चाहिँ नि यो कम्पोजिसन्सहरूमा अब नेपालको अब सानो इकोनोमी हो होइन हाम्रो एक्सपोर्टको चाहिँ नि डाइभर्सिटी पनि एकदमै थोरै छ यस्तो यो चाहिँ नि यो जुन कम्पोजिसन ट्रेडको कम्पोजिसन छ इम्पोर्ट र एक्सपोर्टमा त्यसमा चाहिँ केही चेन्जेस आउने देख्नुहुन्छ कि देख्नुहुन्न यसमा चाहिँ मैले यो एक्सपोर्ट इम्पोर्ट त एउटा कम्पोनेन्ट भयो यो विश्व अर्थव्यवस्था अथवा नेपालको आर्थिक नीति नेपालको चाहिँ नीति निर्माणकर्ताहरूले लिने जुन आर्थिक नीति हुन्छ नि जुन प्रस्पेक्ट इमेज बनाएको हुन्छ त्यसमा अथवा विश्व आर्थिक व्यवस्थामा चाहिँ खासै ठुलो परिवर्तन आउला जस्तो मलाई लागेको छैन किनभने यस्तो खालको महामारी यो पहिलो होइन मैले अघि नै भनिसकेँ होइन योभन्दा निकै कडा अहिले त खालि के हो भने हामीले बरु 2-4% आर्थिक वृद्धि दर गए पनि जाओस् तर मान्छेको ज्यान नजाओस् भन्ने हाम्रो मोरल स्ट्यान्डर्ड अलिक माथि भएन हो होइन हामी चाहिँ सकेसम्म मान्छे कम मरोस् बरु बेरोजगारी भए नि केही हुन्न भन्नु खोजे हो त्यस कारणले त्यो कारण जस्तो उदाहरण धेरै देखिसकेको छ कोभिडलाई नै मान्छेले होइन बिजनेस गर्न थालिसकेको देखिन्छ होइन त्यस कारणले यो फ्री मार्केट योबाट खासै परिवर्तन होला जस्तो लाग्दैन र नेपालको आयात निर्यातको कम्पोजिसन त्यसरी आजबाट भोलि चेन्ज यो कोरोनाको कारणले चेन्ज होला जस्तो मलाई लाग्दैन मैले खास यो सोधेको क्वेसन चाहिने किनभने जस्तो कोही चाहिने कुनै कन्ट्रीहरू जस्तो अब एडभान्स इकोनोमिजहरू छन्
जो अलिक बढी इन्डस्ट्रियल आउटपुटमा डिपेन्ड छन् उनीहरूको चाहिँ नि यो ट्रेड कम्पोजिसनको एउटा चाहिँ नि उनीहरू कम्प्लेक्स छ, उनीहरू भेराइटी अफ प्रोडक्ट चाहिँ हाम्रो पुरै निर्यातले न कृषि जन्य सामान आयात गर्न पुग्छ न तेल मात्रै किन्छु भन्दा नि पुग्छ, त्यो समस्या छ त्यहाँ। फेरि चार पाँचवटा वस्तुको चाहिँ नि सीमित आधिपत्य छ, त्यो समस्या छ। तर कोरोनाको कारणले अब त्यसमा नीति निर्माणकर्ताहरूले चेन्ज पोलिसी चेन्ज गर्लान् अथवा त्यसमा परिवर्तन आउला जस्तो लाग्दैन भनेको। यही यो हिसाबले हेऱ्यो भने चाहिँ नि यो ग्लोबल सिनारियो चाहिँ आफ्टर कोभिड बिफोर कोभिडको डिस्कसन चाहिँ नि हामी जस्तो चाहिँ नि अलिकति आइसोलेटेड इकोनोमी अलिकति चाहिँ नि ट्रेडिसनल प्याटर्नबाट चाहिँ नि सब्सिस्टेन्स फार्मिङमा चाहिँ डिपेन्ड भएको इकोनोमीले यसको एक्सपोर्ट इम्पोर्ट कम्पोजिसन पनि विक छ, त्यति कन्ट्रीहरूले धेरै एक्सपेक्ट गरिराख्नु चाहिँ आवश्यक भएन भएन। र अब यो सब्सिस्टेन्स फार्मिङमा चाहिँ मतलब बरु मलाई एउटा भन्न मन लाग्यो, सब्सिस्टेन्स फार्मिङको चाहिँ एउटा फाइदा देखियो कि अहिले। मैले चाहिँ के देख्यो भने सब्सिस्टेन्स फार्मिङ चाहिँ नि कम भल्नरेबल देखियो, जसले धान गहुँ खेती उत्पादन गर्छ उसको आमदानी कम छ, उसलाई चाहिँ खाना लाउनु मात्र पुग्यो होला तर उसलाई झट्का कम लाग्यो कि। तर जसले तरकारी बेचेर काउली बेचिरहेको थियो, जसले चाहिँ नि 300 गाई पालिरहेको थियो, उसलाई चाहिँ असर पार्यो नि त, ठुलो असर पार्यो नि, उसको त सबै खेर गयो नि त, उसको त ब्याङ्कको ब्याज तिर्नु पर्यो, उसले तिर्न सकेन। तर एउटा दुईवटा गाई पाल्ने मान्छेलाई होइन एक गिलास दुध खाने ठाउँमा दुईले दुई गिलास दुध खाने हो, त्यति मात्र भयो। अनि अर्को त्यो इन्ट्रेस्टको टपिक्स चाहिँ नि जस्तो ग्लोबल डिस्कसन्सहरूमा अलिकति ठुला डिस्कसन्सहरू हिस्टोरियनहरू इकोनोमिस्टहरूको डिस्कसन हेऱ्यो भने उनीहरूले दुई तिनवटा कुराहरूमा चाहिँ चेन्जेसहरू आउन सक्छ पनि भन्ने गर्छन् होइन, आफ्टर कोभिडको चाहिँ नि अबको सिनारियो पनि। सरले अहिले देखाउनु भएको ग्राफमा पनि सरले ख्याल गर्नुभयो कि भएन, जुन हाम्रो सेकेन्ड वर्ल्ड वार थियो त्यसपछिको एभरेज जिडिपीको लाइन सरले 1970-75 डिप टाइम हेर्नुभयो भने चाहिँ त्यो चाहिँ अरूको भन्दा अलिकति एभरेजमा चाहिँ अलिकति माथि देखिन्छ सेकेन्ड वर्ल्ड वार पछिको। त्यो मेजोरिटी चाहिँ नि त्यो रिकन्स्ट्रक्सन र अब रिइस्टाब्लिसमेन्टका कुराहरूबाट चाहिँ त्यो ग्रोथ जेनेरेट भएको भनेर भनिन्छ। अहिले त हाम्रो अब कोभिड पछि चाहिँ रिकन्स्ट्रक्सन अथवा चाहिँ नि एडमिनिस्ट्रेटिभ चाहिँ नि म्यानेजमेन्टका कुराहरू थोरै हुन्छन्। अब यसपछिको यो अहिलेको सक्सले चाहिँ नि जस्तो अर्थक्वेकमा पनि हाम्रो के थियो भन्दा सार्प चाहिँ इमिडिएटली हामी रिकन्स्ट्रक्सनमा जान पायौँ, हामीले त्यसबाट चाहिँ ग्रोथको बेनिफिट लियौँ। अबको चाहिँ नि 2-3 चाहिँ हामीलाई त त्यो अपर्च्युनिटी त कोभिडले दिँदैन। अब त्यो चाहिँ अब मैले एन्सर दिन अलिक सकियो, भिसेप हुन्छ कि म्यासिभ स्टडीहरू भइरहेछ होइन, त्यसमा अब अहिले त्यो भिसेप जस्तो अर्थक्वेकको केसमा हाम्रो सार्प भिसेप हो होइन। अब यसमा पनि मेरो सुरुको अनुमान त्यही थियो भिसेप, अहिले पनि मलाई अब अझै पनि त्यस्तो डब्लु नै हुन्छ, एकदम एल नै हुन्छ भन्ने चाहिँ म थाहा थिइनँ होइन, किनभने अब यत्रो 200-300 वर्षको हामीसँग तथ्याङ्क छ, कुनै पनि रिसेसन डाउन टर्न चाहिँ त्यसरी एल सेप भएर गएको देखिँदैन होइन। त्यस कारणले अब अलिकति यु सेपसम्म हुनसक्छ 1930s जस्तो होइन, तर मेरो विचारमा पिकअप गर्छ होला, पिकअप गर्छ नै भन्ने गर्छु। अनि अब अर्को चाहिँ यो माइक्रो पर्सपेक्टिभबाट मैले अलि धेरै क्वेशन सोधे जस्तो चाहनुहुन्छ कि क्वेशन फेरि दुईजनाको मात्र वार्तालाप जस्तो होला, मैले छोटोमा टुङ्गाउँछु है यो लास्ट क्वेसन चाहिँ जस्तो अब यो कोभिडले चाहिँ नि 2-3 फ्याक्टर्सहरू जस्तो इन्टरनेसनल कोअपरेसनमा चाहिँ नि यसले समस्या ल्याइदिन सक्छ, अनि अर्को कुरा अब पोलिटिक्स चाहिँ अलिकति बढी नेसनलिजम अलिक बढी चाहिने डिफेन्सिभ चाहिने पोलिटिकल इस्युजहरू चाहिँ आइदिने कुराहरू हुनसक्छ। आइटीमा चाहिँ नि केही चेन्जेसहरू आइटीले चाहिँ अलिकति कन्ट्रिब्युट गर्न सक्ने जस्तो अहिले हामीले जुममा चाहिँ नि सरको लेक्चर लिइरहेछौँ होइन, यस्ता खालका बेनिफिटहरू पनि देखिने भए। अनि हेल्थ सेनिटेसनमा चाहिँ नि गभर्मेन्टले अलिक बढी प्रिकसन्स लिने अलिक बढी बजेट एलोकेसन गर्ने भन्ने पनि देखिन्छ कि कम्पोजिसन त चेन्ज हुन्छ होइन, जस्तो स्वास्थ्यमा बढी अलिकति पैसा जाने भयो कम्पोजिसन चेन्ज हुन्छ, अब डिजिटल जुम भन्ने कम्पनीहरूको सेयर माथि गयो कम्पोजिसन त थोरै बहुत चेन्ज भइहाल्छ, जस्तो भनौँ न .com बबल पछि पनि त होइन कम्पोजिसन चेन्ज भयो, अथवा 2008 रिसेसन पछि नै कम्पोजिसन चेन्ज भयो, ब्याङ्कहरूले गर्ने इन्भेस्टमेन्ट प्याटर्नहरू चेन्ज भएको छ होइन, अथवा वर्ल्ड वार पछिको नै चेन्ज भएको छ, त्यो चेन्ज कम्पोजिसन त चेन्ज भइहाल्छ नि। हजुर, अनि यो अब जस्तो हामी जस्तो पुवर इकोनोमी होइन, अब अलिक सानो इकोनोमी अझै बढी अलिक बढी पुवर इकोनोमी छ नि, अब यस टाइममा चाहिँ हामीले हेल्थ सेनिटेसनमा केही अवेरनेस त पायौँ, त्यो हामीले कन्टिन्यू गर्छौँ त गरिराख्न सक्छौँ। अब यो कस्तो कम्प्लेक्स एकदम मनोसामाजिक, किनभने जस्तो भनौँ न हात धुने कुरा अनि मास्क लाउने कुरा कल्चरल कुरा पनि छ क्या,
होइन किनभने मान्छेको आइडेन्टिटी भनेको फेस हो, होइन मान्छेले पहिचान गर्ने भनेकै अनुहार हेरेर, जस्तो भनौँ न यो एउटा फाइदा अर्को पनि हुन्छ क्या, जस्तो सरुवा रोग चाहिँ अब कोभिडको लागि भनेर हामीले हात धुने बानी लगाएको होइन, मुख मास्क लगाउने भनेर बानी लगाएको, तर अरू रोग पनि सर्दैन फेरि, एडभान्टेज पनि छ फेरि, कोभिड मात्र नसर्ने त होइन अरू रोग पनि सर्दैन फेरि, त्यस्तो कुराहरू पनि छ, तर यो चाहिँ अलिक मेडिकल अलिक कम्प्लेक्स क्वेसन हो, मैले एन्सर दिन सकिन्छ। थ्याङ्क यू सर। हजुर, अरू कसैको प्रश्नहरू? नेपाली चाहिँ मेरो कमजोरै छ लेख्ने, म भर्खर भर्खर नेपाली लेख्न सिक्दैछु, त्यसको लागि माफ पाऊँ, मैले प्रश्न देखेँ। खुला बजारलाई आंशिक नियमन त गर्नुपर्छ, नियमन सरकारले नियमन, खुला बजार अर्थनीति भनेको एनआरकी गभर्मेन्ट लेस होइन, होइन नीति नियम रुल पुलिस सबै चाहिन्छ, जुडिसियरी कानुन चाहिँ, खुला बजार भनेको के हो भन्ने पनि अलिक भ्रम छ क्या, खुला बजार भनेको सरकार रहित होइन, होइन तर अहिले हाम्रो नेपालको स्थिति कस्तो छ भन्दाखेरि, खुला बजार भनेन भने यहाँ अर्को जुन धार छ खुला बजारको अपोजिट धार, त्यो धार धेरै कडा भएर यहाँ खुलै बजार भन्नुपर्ने स्थिति छ क्या, त्यस कारणले खुला बजार भन्दा नै फाइदा हुने स्थिति छ, किनभने अब हाम्रो हामीले देखिरहेछौँ हाम्रो सत्तामा कस्तो खालको सरकार, अहिले कम्युनिस्ट पार्टीहरू छ नि त, समाजवादी धार चाहिँ नि दुई तिहाई भनेर बसिरहेको स्थिति छ, त्यस कारणले त्यो बेलामा 100% खुलै बजार भन्दा पनि ब्यालेन्स ब्यालेन्सै हुन आउँछ क्या, तर खुला बजार भनेको सरकारै नभएको स्थिति होइन, सरकार चाहिन्छ, नियमन हुनुपर्छ, जस्तो भारतले कुनै सामानलाई सब्सिडी दिन्छ भने हामीले दिनु परिहाल्यो, त्यस्तो खुला बजार भनेर मूर्खै त गर्नु भएन, होइन उसले चाहिँ नि डम्पिङ गरिदिन्छ भने हामीले त त्यो आयात गर्न दिने कुरा आउँदैन, त्यो त्यो कुरा छुट्टै कुरा हो, होइन तर खुला बजार होइन भन्दा साथ फेरि यहाँ त अर्को समाजवादी धारा आउँछ क्या, त्यस कारण त्योबाट बस्न अझ बढी खतरा छ क्या, त्यो चाहिँ धेरै नै खतरापूर्ण हुन्छ, त्यस कारणले खुला बजारै भनेर मैले सैद्धान्तिक रूपमा खुला बजार भने। हजुर, अरू प्रश्नहरू केही छ भने भन्नु, नभए हामी अब कार्यक्रम समापनतिर लाग्छौँ। सर नमस्ते। नमस्कार। अघि हजुरले त्यो मालदिप्सको -13 कतिले त्यो आर्थिक वृद्धि दर घटेको भन्नुभएको थियो, त्यो त्यति बेला खासै मालदिप्समा चाहिँ नि उसको कुल उत्पादनको 30% पर्यटनमा भर पर्छ। हुन्छ, धन्यवाद सर। त्यो कारणले स्पेसली स्मल आइल्यान्ड कन्ट्रीहरूको डिपेन्डेन्सी चाहिँ टुरिज्ममा एकदमै बढी छ, त्यसले गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ एकदमै ठुलो सक भइरहेको छ। हजुर, केही प्रश्नहरू छन् अझै? म अझै एउटा क्वेसन सोधेँ त सर। पछिल्लो पटक चाहिँ नि यो अलिकति मैले फेरि उही रिकार्डो हस्मेनलाई भन्छु, जस्तो नलेज सेयरिङ छ नि सर, हामी अहिले सबै चिज यो वेबसाइटमा छ होइन, सबै चिज चाहिँ नि मेटेरियलहरू हामीले पाउँछौँ पनि, तर त्यो त्यो चाहिँ नि प्र्याक्टिकल्ली चाहिँ त्यसलाई चाहिँ नि गर्न देखाउन चाहिँ सक्दैनौँ नि होइन, जस्तो अब डाइभर्सिटी अफ नो हाउ भन्ने कुरा छ, पछिल्लो पटक चाहिँ नि नेपालमा अलिकति यो कोभिडको चाहिँ नि केसले गर्दाखेरि एजुकेसनमा चाहिँ स्पेसल्ली सायद हामी युनिभर्सिटी लेभलको चाहिँ नि एजुकेसनमा चाहिँ हामीले केही बेनिफिट चाहिँ लिएको छौँ कि छैनौँ, जस्तो अब मैले सरलाई सुरुमा इन्ट्रोडक्सनको टाइममा पनि सोधेको थिएँ, काठमाडौँ युनिभर्सिटी भन्न मन थियो वास्तवमा बिर्सेर हो, अब कति टाइम अहिले बिर्सेर हो, म यो शिक्षाको बारेमा विशेष बोल्न मन थियो, मैले अब अलि अगाडि एउटा चाहिँ नि भारतीय एउटा विश्वविद्यालयमा चाहिँ एउटा स्पिच पनि दिएको थिएँ मैले, एउटा म सेयर पनि गर्न सक्छु पछि, मेरो ब्लगमा आउँछ त्यो आउनु त, त्यो त्यसमा मैले कुरा गरेको छु कि, जस्तो शिक्षामा चाहिँ नि कसरी मैले लिएको छु यसलाई भने, हामीले चाहिँ यसरी शिक्षक र विद्यार्थी बसेर नलेज सेयरिङको हाम्रो रुखमुनि बसेर जुन गर्थ्यौँ नि, यो त 10,000 वर्ष भयो, होइन हाम्रा यो इन्द्रियहरू जुन चाहिँ कान आँखा नाक मुख भनेको चाहिँ ज्ञान हो, 3D र साथसाथै बसेर सिक्नको लागि बनाएको छ, होइन त्यसको लागि चाहिँ नि एडाप्ट भएको छ नि त हामी,
होइन हाम्रो चाहिँ सिकाइ विधि चाहिँ नि सँगसँगै बसेर गर्ने, अब यो 2D स्क्रिनमा यसरी सिक्ने होइन। मैले आफ्नो विद्यार्थीहरूको एउटा चाहिँ सर्वे पनि गरेको थिएँ, 150 विद्यार्थी हाइली डिससेटिस्फाइड, सुरु सुरुमा सुपर एक्साइटेड, तर त्यो एक्साइटमेन्ट चाहिँ डाउनवर्ड स्पाइरलिङ छ अहिले सबैतिर, त्यही नै मैले बाहिरको युनिभर्सिटीको साथीहरूसँग कुरा गर्दा पनि त्यही नै देख्छु। यसरी फेस टु फेस चाहिँ नि गुरु र शिक्षक मिलेर होइन सँगै बसेर पढ्ने हुन्छ नि, विद्यार्थी मिलेर, गुरु र विद्यार्थी, त्यसलाई चाहिँ यसले अब 100% रिप्लेस त सम्भावनै छैन होइन। तर के भने अब हामीलाई कुनै पछि भइपरि आयो, कुनै बाढीले पनि त कहिले काहीँ क्लास बन्द हुनसक्छ होइन, शैक्षिक गतिविधिहरू बन्द हुनसक्छ, भूकम्पले पनि बन्द हुनसक्छ, त्यस्तो बेलामा हामीलाई चाहिँ एउटा के भन्छ रेजिलियन्स चाहिँ यसले दिने भयो, कुनै सङ्कट परेको बेलामा हामीले जुममा क्लास लिन सक्ने, अथवा अब मैले करिब नेक्स्ट सेमेस्टर चाहिँ सिलेबस बनाउँदा 10% चाहिँ म अनलाइनै राख्छु, जसले गर्दा मलाई केही समस्या भयो भने म 30%सम्म पनि जान सकौँला। तर मेरो मलाई लाग्दैन कि यो हामी फेरि 100% यो अनलाइनमा जान्छौँ, अथवा भनौँ न ल्याबमा गर्ने कुराहरू मेरै विषय पनि मैले पढाउन सकिरहेको छैन होइन, इकोनोमेट्रिक्स मैले कसरी पढाउनु होइन, जुन गर्नै सकिँदैन, एकदमै गाह्रो हुन्छ, धेरै नै गाह्रो हुन्छ। ल्याबमा गर्ने कुराहरू, अब पेन्टिङ गर्ने कुराहरू होइन, माटोको सामान बनाउने यस्तो पढ्नुपर्ने कुराहरू, अथवा फिजिक्सको ल्याबमा गर्ने कुराहरू, अहिले पनि भनौँ न पहिल्यैदेखि हार्वर्डहरूले पनि होइन चाहिँ अनलाइन कोर्स जुन प्रोभाइड गरिरहेको थिए, त्यो त उनीहरूले सबै कोर्स अनलाइन दिनसकेको छैन, सोसियोलोजी पो उनीहरूले अनलाइन दियो, पोलिटिकल साइन्स होला, अब एरोनोटिकल इन्जिनियरिङ त अनलाइन दिएर भएन होइन, त्यसको लागि त पाइलट पढ्ने डक्टर पढ्ने कुरा त अनलाइन दिएर भएन त फेरि, तर त्यो त्यो पढाइको केही हिस्सा यो चाहिँ हुन्छ र यसले रेजिलियन्स चाहिँ बढाउँछ मेरो विचारमा, यो डिजिटल टुल छ यसले चाहिँ हामीलाई भोलि सङ्कट पर्दा यसरी ठप्पै हुनु पर्दैन होइन, रेजिलियन्स हामीलाई दिन्छ जस्तो लाग्छ मलाई, शिक्षामा चाहिँ मैले त्यसरी हेरेको छु। कुरा त हरेक विषयमा गर्न मन थियो, त्यो हरेक टपिकमा गर्न सकिन्छ, इकोनोमी चाहिँ त्यही सर्वव्यापी छ क्या सर, हेल्थलाई मात्रै छोयो भने पनि कति ठुलो इकोनोमी छ, कति ठुलो इकोनोमी छ क्या। नेपालमा अब अहिले 2,00,000 शिक्षकले चाहिँ नि तलब नपाएको भन्ने आइरहेको छ नि होइन, 2,00,000 घरहरूमा तलब नजानु भनेको त इकोनोमी त डिभास्टेटिङ छ, ट्रली प्रब्लम हो क्या, ट्रली प्रब्लम भनिन्छ भनेको एउटा मान्छेलाई, एउटा मान्छेको ज्यान जोगाउन कतिजनालाई बेरोजगार बनाउन हामी तयार छौँ त क्या, जस्तो एकजना मान्छेको ज्यान जोगाउन बेरोजगार भयो हजुर प्रस्तुत गर्नुभएको थियो सरले, जस्तो बजेटरी एक्सपान्सिसको चाहिँ नि 67% पे एन्ड इन्सेन्टिभ स्यालेरीमा चाहिँ नि हामी कन्जम गरिरहेका छौँ, त्यो डिपेन्डेन्स त्यो त लाज मर्दो भन्यो, मेरो अघिल्लो प्रेजेन्टेसन चाहिँ त्यसमै भएको थियो, त्यो छुट्टै गर्न सकिन्छ बजेटको बारेमा, मेरो बजेट फोकस मात्र थियो त्यो चाहिँ, अब त्यो चाहिँ लाजै मर्दो अनुहारै लुकाउनु पर्ने स्थिति छ क्या बजेटको कुरा गऱ्यो भने चाहिँ, अब हामी 1993 22% खर्चबाट चाहिँ हामीले स्यालेरी तिरेर बेला, अब अहिले 67% 35 अरबको बजेट हुन्थ्यो हाम्रो, अहिले 15 खरबको बजेट हुन्छ, हाम्रो क्षमता बढिया छ, करदाताले कर बढी तिरेको छ, तर सरकारले उठाएको कर सबै तलमा गएर र सानोतिनो पशुपति अहिले पनि न्युज आइरहेको छ, पशुपतिमा सफा गर्न 3 करोड अनुदान लियो भनेर आइरहेको छ, जबकि मासिक 6 करोड उठ्छ भनेर दिइरहेको छ, त्यो भनिसाध्य छैन, त्यो स्थिति नाजुक छ, त्यो चाहिँ बजेटको स्थिति हाम्रो अत्यन्तै नाजुक छ, एकदमै नाजुक छ, त्यो हिसाबले हामी एकदमै कमजोर छौँ, मैले भने नि कर अलरेडी हाम्रो उच्च छ, एकदमै उच्च हो यो कर, कुनै पनि मापदण्ड अनुसार हाम्रो जस्तो देशलाई 25% कर एकदम उच्च हो होइन, भनेपछि अब सरकारले अझ क्षमता बढाउने हो भने त, अझ कर बढाउने हो भने त जनता त खतम भइहाल्छ। मैले पनि त्यही 2 पोइन्टमा चाहिँ एकदम ठुलो च्यालेन्ज देख्छु क्या सर नेपालको चाहिँ नि, पहिलो चाहिँ जुन त्यो इकोनोमिक जुन कम्प्लेक्सिटी छ, ट्रेड र इम्पोर्ट र एक्सपोर्टको जुन कम्पोजिसनको चाहिने लेभल छ, त्यो हाम्रो एकदमै विक छ, हामी थोरै वस्तु बेच्छौँ, चिया बेच्छौँ, अलैँची बेच्छौँ, अनि हामीलाई हवाईजहाज किन्नुपर्छ पेट्रोल। यसमा फेरि अलिकति अर्को पनि थप्न चाहन्छु, यसमा अलिकति त्यसको नेगेटिभ पछिलाई म अलिकति अट्याक गर्छु है, एउटा हाम्रो के छ भन्दाखेरि खालि हामी आयात आयात गरेर निर्यात गर्दैनौँ, तर लेबर एक्सपोर्ट पनि त्यो द्याट्स नट अ ब्याड एक्सपोर्ट, श्रम गरेर मान्छे मेहनत गरेर होइन, हाम्रो $1,000 यहीँ उत्पादन हुन्छ, $1,100 नेपालमै उत्पादन हुन्छ, $250-$300 हामीले बाहिर नेपालीहरू बाहिर गएर कमाएर ल्याउनुहुन्छ, अब त्यो एउटा चाहिँ कोरिएको रेखाभन्दा बाहिर गएर कमाउँदैमा त्यो नराम्रो हुने, त्यो रेखाभित्र कमाउँदैमा राम्रो हुने त होइन होइन, आफ्नो बच्चालाई चाहिँ राम्रो न्युट्रिसियस फुड दिन सक्नु भएको छ, खोप लगाउन सक्नु भएको छ, अलि राम्रो स्कुलमा हाल्न सक्नु भएको छ होइन, आफ्नो परिवारको आर्थिक स्थिति अलिकति राम्रो बनाउन सक्नु भएको छ, त्यस कारण बाहिर गएर अरू कन्ट्री, अब साउथ कोरियाको सबै जर्मनीमा गएर काम गर्थे हामीलाई थाहा छ, पहिला सबै कोइलाखानीमा गएर काम गर्थे, अब यस्तो नभएका होइनन् होइन, त्यस कारणले
चोरेर खाएको त होइन नि त, समय गरेर खाए त हो नि होइन। त्यस कारणले एक्सपोर्ट अफ गुड्स एन्ड सर्भिसेस हो, वी आर एक्सपोर्टिङ सर्भिस भन्छ क्या त्यो रेमिटेन्सलाई नि होइन, वी आर एक्सपोर्टिङ आवर लेबर सर्भिस। पर्यटन जस्तै त हो नि, पर्यटन पनि त एक्सपोर्ट अफ सर्भिस हो। त्यस कारणले त्यो हामीले त्यसलाई हामीले त्यति हामीले जस्तो आयात हामीले गरेको सबै जुन छ बाह्र आयात, त्यो त हामीले सिधै मागेको त होइन नि त, त्यो हामीले भिखे मागे जस्तो भारतमै भर पर्या भनेर सोच्नु पर्दैन कि, हामीले मेहनतले कमाएको पैसाले किनेको हो। कसैले सित्तैमा त हामीलाई आयात गर्न दिएको छैन, हामीले कमाएरै ल्याएको हो, हामीले तिरेरै ल्याएको हो। सित्तैमा उसले दिएको भए चाहिँ मैले निर्भर भए भन्थेँ, परनिर्भर भन्थेँ, कमाएर ल्याएको भएर त्यति धेरै नेगेटिभ पनि म त्यसलाई सोच्दिनँ। त्यही अब यो यो भनिरहँदा फेरि एक्सपोर्ट कम्पोजिसनलाई चाहिँ इग्नोर गर्न चाहिँ मिलेन, त्यो त एकदम मिलेन। अनि त्यतातिर हामी सुधार गर्नुपर्छ, त्यो छ त्यतातिर, त्यसको प्रब्लमको बारेमा छुट्टै कुरा गर्न सकिन्छ, त्यसमा सुधार गर्न जरुरी छ। तर मैले भनिहालेँ हाम्रो आयातमा हामी जुन कुराहरूमा निर्भर छौँ त्यो धेरै महँगो छ, त्यो नेपालमा अहिले बन्ने सम्भावना छैन होइन। मेसिनरी, पेट्रोल अहिले भनेको एक दुई वर्षमा बन्दैन, पाँच दस वर्षमा बन्दैन होइन। एरोप्लेन, हामीलाई एरोप्लेन चाहिन्छ होइन, अब त्यो गाडीहरू हामीलाई चाहिन्छ, पेट्रोल हामीलाई चाहिन्छ, जुन कुरा हामीलाई चाहिन्छ त्यो एकदम महँगो छ र त्यो हामी नेपालमा भन्दै भन्दैन। यस्ता कारणहरू छन् कि आयात धेरै हुनुको, तर भारतको पनि निर्यात भन्दा आयात एक तिहाई छ, धेरै अमेरिकाको पनि आयात भन्दा निर्यात धेरै बढी छ, निर्यात कम छ, आयात धेरै छ। त्यस कारण त्यो एउटा मात्र समस्या होइन, त्यसलाई मात्र हेरेर हामीले सबै कुरा भन्न सक्दैनौँ। अमेरिका त सेयर अफ इन्टरनेसनल ट्रेडमा पर्सेन्टेजै कम भएको देश हो, पर्सेन्टेजै कम भएको देश, उसको त अब एफडिआईहरू अरू कुराहरू बढी छ, डोमेस्टिक इकोनोमी कन्जम्पसन बढी छ। हजुर हजुर, अब अब यो अर्थतन्त्रको विषयमा चाहिँ जति छलफल गर्दा पनि त्यो नटुङ्गिने खालको विषय हो होइन, अब यसको यस्तो खालको कार्यक्रमहरू अब हामीले अर्थतन्त्रको अर्थतन्त्रको विषयमा गर्दै पनि जान्छौँ। हजुर हेलो, हजुर जोन्सन भाइ, हजुर भन्नु। हेलो जोन्सन, जोन्सन भाइ, हजुर हजुर, म रमेश साहेब बोल्दैछु, म एउटा यसो क्वेसन राइज गर्छु, समय छ? हजुर हजुर, गर्नु त एउटा। हजुर निरज सर नमस्कार, म अर्थशास्त्रको विद्यार्थी होइन, त्यसले गर्दा मैले डेटा बेसमा म बोल्न जान्दिनँ सर, म एउटा साधारण रूपमा मात्र के बुझ्न खोज्दैछु भन्दाखेरि, नेपालको सवाललाई हेर्दाखेरि हामीहरूको देशको जुन अहिले ब्याङ्किङ सेक्टर अनि त्यसपछि साना हाम्रा भएका साना उद्योगहरू र हाम्रा सर्भिस सेक्टरका जस्तै प्राइभेट स्कुलहरू अनि सर्भिसकै दौरानमा रेमिटेन्सबाट बाहिरबाट आउने आम्दानीहरू विशेष गरेर यहाँ बिस्तारै बिस्तारै बाहिर जुन मिडल इस्टबाट आउनेहरूको चाहिँ मान्छेहरू पनि आइरहेका छन्, त्यताबाट कमाएका पैसाले नेपालमा ग्रामीण परिवेशका मान्छेहरू नेपालमा पैसा पठाएर अलिकति ग्रामीणबाट अलिकति अलिकति बजार क्षेत्रमा लगानी उनका आम्दानी चाहिँ जग्गा किन्ने घर बनाउने घर बनाइराखेका अवस्थाहरू, त्यसले गर्दाखेरि अहिलेको अवस्थालाई नेपालको अर्थतन्त्र जुन अहिले चलिरहेको छ, सरकारको बजेटको कुरा सुन्दाखेरि चाहिँ सरकार घाटामा छ लगभग भनिसकेका छ सर, के हुन्छ सर यस्तो अवस्थामा हामीहरूको आर्थिक अवस्था? एउटा तथ्याङ्क राख्न चाहन्छु, वैदेशिक रोजगारको चाहिँ के तथ्याङ्क राख्न चाहन्छु भन्दाखेरि, नेपालको जुन रेमिटेन्स विप्रेषण जुन बाहिरबाट आउँछ त्यो लगातार बढिरहेको छ होइन, अहिले चाहिँ 800-900 खरब पुग्नु लागिसकेको छ, 800 खरबभन्दा माथि पुगिसकेको छ, त्यसमा 150-150 खरब भारतबाट आउने होला, तर भारतमा लगभग त्यति नै जाला भनौँ न, 700 खरब जति हाम्रो चाहिँ छ र त्यो लगातार बढिरहेको छ, र तर बाहिर जाने मान्छेको सङ्ख्या त्यो चाहिँ फेरि एकदम फरक छ, त्यो चाहिँ नि 5 वर्ष अगाडि नै उच्चतम बिन्दुमा पुगेर प्रतिवर्ष 5 लाख जस्तोको हारिमा पुगेर घट्दै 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 गएर अहिले 2.5 लाखमा आएछ। त्यस कारणले नेपालबाट बाहिर जानेको सङ्ख्या एकैचोटि झड्का लाग्दैन, किन घट्न थालिसकेको छ है, प्रतिवर्ष 5 लाख पुगिसकेको थियो बाहिर जाने, मिडल इस्ट मात्र कुरा गरेँ मैले, भारतको कुरा गरेको छैन है, र त्यो घट्दै घट्दै आएर अहिले 2.5 लाखमा आएको छ होइन। त्यसको दुईवटा अर्थ लाग्छ, एउटा चाहिँ नि नेपालीहरूको अलि वेज ज्याला दर बढेको छ, किनभने अब दोस्रो पटक गएको तेस्रो पटक गएको स्किल भइसकेको एक्सपिरियन्स भइसकेको त्यो हिसाबले, अर्को चाहिँ नि फर्मल बाटोबाट आएको छ होइन, फर्मल बाटोबाट आएपछि त्यो रेकर्ड हुने भयो, त्यो धेरै देखिने भयो। र एउटा तपाईँले एकदम एक्ज्याक्ट एकदम राम्रो कुरा गर्नुभयो, जस्तो बाहिरबाट आउने मान्छेको आम्दानी त्यही, अब यो चाहिँ एकदम हेर्न बाँकी छ, जस्तो भनौँ न मिडल इस्टबाट कति मान्छेलाई निकालिन्छ
अनि त्यो चाहिँ एकदमै हेर्न बाँकी छ। अब कति मान्छे बेरोजगार हुन्छ, अब धेरै भएनन् भने त्यति प्रभाव पर्दैन, तर दसैँ लाख मिडल इस्टबाट आए पनि हामीले यसलाई दुई किसिमले मैले हेर्नुपर्छ भन्छु। एउटा श्रम आउँछ हामी कहाँ, श्रम अलिक सस्तो हुन्छ होइन, श्रम सस्तो हुनु भनेको उत्पादन लागत कम हुनु, उत्पादन चाहिँ बेच्न उत्पादन गर्न सजिलो प्रतिस्पर्धी हुन्छ एउटा। अर्को चाहिँ नि माग पनि बढ्छ होइन, बजारमा माग बढ्नु भनेको त्यो राम्रो हो होइन, जसले उत्पादन गरिरहेको छ उसको बिक्री बढी हुन्छ होइन, त्यो हिसाबले हेर्न सक्छौँ। तर अवश्य पनि हामीले जुन आयात यत्रो वृद्धि गरिरहेछौँ त्यसमा गाह्रो हुनसक्छ होइन, जुन चाहिँ एक निर्यात गर्दा बाह्र आयात गरिरहेछौँ त्यो आयात त सबै अहिले हामीले रेमिटेन्सले गरिरहेको थियौँ, आयातमा म्यासिभ कटौती, जसलाई आयात मन पर्दैन नि उसले खुसी भए पनि हुन्छ फेरि होइन, जसलाई आयात एकदम घटाउनु हतार भएको छ, रेमिटेन्स कम हुनु भनेको आयात स्वात्तै घट्छ फेरि त्यसमा, त्यो त्यो हो फेरि होइन। तर आयात हामीले के को आयात कम गर्छौँ भन्दा मेसिनरीको आयात कम गर्ने हुन्छौँ क्या, कम गर्छौँ होइन, हाम्रो चाहिँ हामीलाई आवश्यक कुराहरू त फेरि आयात कम गर्नु भएन नि त होइन। जस्तो यसमा एक जस्तो कृषिमा हाम्रो आयात बढी भयो भन्ने कुरा, यसमा अलिकति तथ्याङ्क अघि पनि आएको थियो कुरा, अलिक तथ्याङ्कलाई अलिक विश्लेषणको विधि अलिक मिलेको छैन क्या हाम्रो यो मिडियाहरूमा जुन आउँछ नि। हाम्रो यस्तो हो क्या, पहिला हामी भन्छौँ नि धान पहिला हामी निर्यात गर्थ्यौँ अहिले आयात गर्छौँ हामी त खत्तम भयो, खास स्थिति त्यस्तो छैन है, हाम्रो उत्पादकत्व चाहिँ नि विगत 30 वर्षमा लगभग त्यो भरै जस्तो भएको छ है, भनेको प्रति हेक्टरको कुरा गर्दाखेरि जनसङ्ख्या जब कि हाम्रो चाहिँ कृषिमा काम गर्ने मान्छे घटिरहेको छ। र अर्को चाहिँ पहिला हामी के गर्थ्यौँ भने 10 उत्पादन गर्थ्यौँ तर 9 मात्र उपभोग गर्थ्यौँ होइन, अथवा तराईमा भएको उत्पादन पहाडमा जाँदैन थियो, पहाडमा भोगमरी हुन्थ्यो, हाम्रो तराईमा मनोकी उत्पादन भइरहेको हुन्थ्यो, पहाडमा भोगमरी भइरहेको हुन्थ्यो। तर अहिले हाम्रो कहीँ भइरहेको छैन, अहिले हाम्रो उत्पादन छ 90 हुनुभयो त, 10 उत्पादन अहिले 90 भयो तर उपभोग हाम्रो 100 छ क्या, हाम्रो कन्जम्सन यति हाई छ होइन, किनभने हाम्रो आय बढेको छ, हामी अलिक धनी भएका छौँ, हाम्रो जनसङ्ख्या बढेको छ, हामीले बालबच्चालाई अलिकति बढी न्युट्रिसियस फुड खुवाउनु खोजिरहेछौँ, अलिक बढी भात खाइरहेछौँ क्या, त्यस कारणले हाम्रो राइस प्रोडक्सन हाम्रो घटेको छैन, प्रोडक्टिभिटी पनि घटेको छैन, तर उत्पादन जति बढेको छ त्योभन्दा तीव्र गतिमा उपभोग बढेको छ होइन, र उपभोग बढेको भनेको हाम्रो कि हाम्रो न्युट्रिसन हाम्रो चाहिँ इन्टेकहरू बढ्यो होइन, त्यो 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 हिसाबले हेर्नुपर्छ। त्यसरी त्यस कारणले त्यो आयात हाम्रो बढेको भनेको चाहिँ बेसिकली चाहिँ उपभोग धेरै बढ्यो, उत्पादन नबढेर होइन, बढेको छ तर उपभोग जसरी बढाएको छ त्यति गतिमा बढाएको छ। यसको मतलब यो होइन कि नेपालमा सबै एकदम राम्रो छ त्यो होइन, अझै उत्पादन बढाउनु पर्छ होइन, अझै उत्पादन बढाएर त्यति आयात पनि गर्न पर्दैन थियो होला, तर ठ्याक्कै रिभर्स भएको चाहिँ होइन क्या, पहिला हामी एकदम उत्पादन गर्थ्यौँ मालामाल थियौँ अहिले हामी खत्तम छौँ त्यो चाहिँ होइन, त्यस्तो चाहिँ होइन। अब सरले त्यो डेटा दिनुभयो सर, तर ग्रामीण परिवेशमा हेर्दाखेरि जग्गा जति सर बाँझा छन् सर सबै, हजुर हजुर, अब उत्पादनको दौरानमा तराईमा पनि हेर्दाखेरि कस्तो देखिन्छ भने सर, जस्तै कठ्ठाको जुन प्र्याक्टिकल्ली जाँदाखेरि है सर, म यो डेटा मैले सुरुमै भनेको छु, म अर्थशास्त्रको विद्यार्थी होइन, तर खेतहरू पनि रोपिदिने अवस्था चाहिँ एकदमै अप्ठ्यारो अवस्था छ सर, अनि मान्छेहरू काम गर्न नसक्ने, सामानहरू महँगो हुने, ट्र्याक्टरहरू प्रयोग गर्दा रोपाराहरू सबै कुरा गर्दाखेरि चाहिँ त्यो उत्पादन हुने भन्दा त्यो महँगो भएपछि मान्छेहरू छोडिराखेको छ सर, त्यस्तो भएपछि मान्छेले अब त्यो हजुर, अनि त्यसपछि घट्दै भन्दा जग्गाको भ्यालु बढी छ क्या, अहिले प्रब्लम थियो त्यही भएर 25 अनि त्यसपछि जग्गा चाहिँ बाँझो छ अहिले खेती योग्य जमिन बाँझो, जुन अहिले सरले भन्नुभएको थियो नि सर खाद्यान्नमा हामी डेटा आउँछ सर, 1 महिनाको मात्रै 6 अरबको त चामल मात्र आयात हुन्छ भनेपछि सर, अब यो स्थिति त हामीसित अहिले रिसेन्टली उत्पादन त हुने अवस्था छैन, ग्रामीण जति मान्छेहरू बाहिरबाट आएका छन् ग्रामीण स्थिति त्यस्तै छ सर, अनि आम्दानी त हाम्रो छैन त सर, अनि हाम्रो अवस्था चाहिँ भुखमरीमा पुगेर हामी झन् यहाँनिर ठुलो उ गर्ने समस्या त पर्दैन होला सर, त्यसलाई हजुर यस्तो 6 अरब हो तर त्यो 10% हो कि, हामीले त्यसको 9% चाहिँ हामीले फेरि उत्पादन गरिरहेको हुन्छौँ, र यो धानको र गहुँको यस्तो सिरियल प्रडक्सनमा चाहिँ बढी भर पर्नु भनेको यस्तो कोरोना जस्तो क्राइसिसमा राम्रो कुरा हो है, जस्तो हामी पुरै दुधमा भर परे भए अथवा पुरै तरकारी प्रडक्सनमा भर परे भए अहिले के हुन्थ्यो होला हालत, ल विचार गरौँ त, जस्तो धान खेतमा काम गर्ने मान्छेले कोरोनाको कारणले धान काट्नै जान बन्द हुने हुन्छ कि त्यसमा बढी प्रभाव पर्छ कि तरकारी खेती गर्ने मान्छेलाई बढी प्रभाव पर्छ भन्दा, धान गहुँ यस्तो प्रभाव नपर्ने होइन, होइन प्रभाव त पर्छ किन फर्टिलाइजर कम हाल्छ मान्छेले, पेस्टिसाइड कम हाल्न पाउँछ, उत्पादन कम हुन्छ, त्यो त्यो हुन्छ, फेरि सिँचाइमा उसले अलिकति लगानी गर्न सक्थ्यो होला,
लगानी अलिकति कम भएको छ उसले होइन अथवा औजार किन्न सक्थ्यो होला किन्न कम भएको छ तर बढी कम प्रभाव पर्ने भनेको सिरियल प्रडक्सन हो र यो भोकमरी भनेर चाहिँ विश्वबाट नै लगभग हटिसकेको स्थिति हो है भोकमरीको दर अब डेटा त्यो अर्को त्यो डेटा मैले देखाइन छ भोकमरीको दर विश्वभरि नै एकदमै कम कन्ट्रीमा कम ठाउँमा मात्र भोकमरी त्यो पनि युद्ध भएर अथवा एकदमै त्यो खाद्यान्न नपुगेर होइन कि पुर्याउन नसकेर होइन युद्धको कारणले अथवा अन्य राजनीतिक कारणले त्यो त्यो देखिन्छ र मैले भोकमरी नै होला त्यस्तो स्थिति मलाई लाग्दैन होइन र 90% अहिले पनि हामीले आफै उत्पादन गर्छौँ होइन 10-12% हामीले आयात गर्छौँ त्यसमा मलाई समस्या मैले देखाएको छैन ओभरअल तथ्याङ्कमा हेर्दा मैले त्यस्तो समस्या देखाएको छैन मैले सर म अस्ति एउटा कृषिको एउटा कार्यक्रममा कृषिले गरेको थियो रैथाने बालीको संरक्षणको बारेमा थियो कि सर कार्यक्रम अनि त्यसपछि के भयो भन्दाखेरि जलवायु परिवर्तनको उसले गर्दाखेरि कारणले गर्दाखेरि भारतमा पनि पानीको अभावले गर्दा खाद्यहरू उत्पादनमा कमी आएको अवस्था छ त्यसले गर्दाखेरि हामीहरूले पनि आफ्ना रैथाने बालीहरूको संरक्षण गर्नुपर्ने भयो जस्तो हाम्रा पुराना बालीहरूको चाहिँ खोज्न पर्यो बिउ कहाँ छ के छ भन्ने एउटा कार्यक्रम या कसैले फन्डिङ गर्यो के गर्यो त्यो मलाई थाहा छैन सर तर मैले त्यो कार्यक्रममा एटेन्ड गरेको थिएँ त्यसले गर्दाखेरि अबको 5 वर्ष पछाडि भारतले हामी बाहिर खाद्यान्न सप्लाई गर्न सक्दैनौँ हामी आफ्नै अवस्था कमजोर अवस्था हुँदैछ त्यसले गर्दाखेरि हामीलाई आफै नपुग्ने यस्तो खालको त्यहाँका वैज्ञानिकहरूले त्यो प्रेडिक्सन गर्नुभएको छ त्यसले गर्दाखेरि हामी यो हाम्रा जुन यो काउनो कोदो यस्ता कुराहरू के छ हामीले बिउहरू चाहिँ अब खोज्नु पर्यो भन्ने खालको कुरा पनि आएको थियो कि सर त्यसले गर्दाखेरि मैले यो कुरा पनि सेयर गरेँ जुन अहिले यसमा चाहिँ म एउटा सानो कुरा अलि राख्छु जस्तो कृषि उत्पादनको अलिकति यस्तो अलिकति हाम्रो टर्मिनोलोजी अलिक टेक्निकल हुन्छ क्या कृषिको उत्पादनको वृद्धि दर कम हुनसक्छ क्रम भएको हुनसक्छ कृषिको उत्पादन वृद्धि चाहिँ प्रत्यक्ष वृद्धि नै भइरहेको छ उत्पादन वृद्धि दर चाहिँ कम भएको हुनसक्छ क्लाइमेट चेन्जको कारणले अथवा अन्य कारणले चाहिँ वृद्धि दरमा कमी आएको हुनसक्छ तर वृद्धि दर चाहिँ अहिले पनि पोजिटिभ नै छ फर्चुनेटली होइन बिकज त्यो चाहिँ सिडहरू चाहिँ अब साइन्टिफिक सिडहरू होइन मोडर्न टेक्नोलोजीहरू प्रयोग गरेको कारणले अब यो रैथाने हाम्रो जुन मौलिक बिउहरू बिजनहरू छन् भन्ने जुन कुरा गर्नुभयो त्यसमा चाहिँ मेरो यस्तो प्रश्न भनाइ छ त्यसमा मेरो के भनाइ छ भन्दाखेरि अहिले सब्सिस्टेन्स फार्मिङ भने जस्तै सब्सिस्टेन्स फार्मिङ भने चाहिँ त्यो हाम्रो यहाँको पद्धति होइन त्यो पनि हामीलाई चाहिन्छ है ठुलो सङ्कट परेको बेलामा कसैले हामीलाई बिउ नै दिएन भने होइन राम्रो बिउ हामीले बाहिरबाट ल्याउनु खोज्दै बिउ नै दिएन भने त्यो उत्पादन हामीले बन्दै गर्नु हुँदैन त्यो उत्पादन त्यस त्यो बिउको उत्पादन अथवा त्यो बाली बन्दै गर्नु हुँदैन तर पुरै त्यसमा भर पर्यो भने जस्तो उदाहरण लिउँ न 500 वर्ष अगाडि त हामी हाम्रै बिउ मात्र प्रयोग गर्थ्यौँ होला नि त तर 500 वर्ष अगाडि हेऱ्यो भने सबैभन्दा भोकमरी त्यही बेलामा छ कि नेपालमा मात्र होइन संसारभरि नै हो है त्यस कारणले जति हामी अगाडि जान्छौँ नि अब मैले तथ्याङ्कलाई हेरेर भनियो अरू कुरा भन्ने कुरा आएन होइन भोकमरीको डेटा हेर्नु हो भने चाहिँ भोकमरी चाहिँ पहिले जति पुरानो पहिला अवधि समयमा जानु त्यति बढी छ किन उत्पादन भए पनि ट्रान्सफर गर्न सकिँदैन थियो डिस्ट्रिब्युट एक ठाउँमा उत्पादन हुन्थ्यो अर्को ठाउँमा खाने मान्छे अर्को ठाउँ हुन्थ्यो त्यो हुन्थ्यो र बिउहरूको ठेगान हुन्थेन कुन बेला रोग लाग्छ कुन औषधि के हो केही थाहा थिएन है त्यस कारणले दुइटै कम्बिनेसन गर्नुपर्छ मेरो विचारमा होइन हाम्रो लोकल सिडहरूलाई हामीले राख्नुपर्छ किन ठेगान हुँदैन ठुलो सङ्कट आयो युद्ध भयो भने हामीलाई त्यही पनि चाहिने हुनसक्छ तर धेरै प्रडक्सन यत्रो बढेको जनसङ्ख्या होइन 10 करोड अब 2500 वर्ष अगाडि विश्वको जनसङ्ख्या कति थियो 10 करोड त्यो बेलामा पनि भोकमरी हुन्थ्यो अहिले 7 अरब छ अहिले भोकमरी हुँदैन होइन भन्नु मतलब चाहिँ केही त भएको छ नि त त्यहाँ होइन त्यस कारण त्यस्तो बिउहरू हामीले आधुनिक बिउ पनि प्रयोग गर्नुपर्छ त्यो गरेन भने मलाई लाग्दैन कि हाम्रो जनसङ्ख्यालाई पुग्छ मलाई लाग्दैन त्यो कुरा होइन आधुनिक बिउ प्रयोग गर्नै पर्छ तर हाम्रो लोकल बिउहरू पनि त्यसलाई हामीले प्रिजर्भ गर्नुपर्छ किनभने त्यो ठेगान हुँदैन त्यसलाई पनि हामीले अथवा फर्दर डेभलप गर्न सक्छौँ होइन हाम्रो बिउहरूलाई पनि त हामीले डेभलप गर्न सक्छौँ नि त अब हाम्रो समय पनि लगभग अब 1.5 घन्टा बजिसकेको छ 1.5 घन्टा जति लगभग 2:40 जतिको अन्दाज गरेको थिएँ मैले लगभग अब समय पनि सकिसकेको छ अरू केही सानो प्रश्न छ भने छोटकरीमा कसैले राख्न चाहनुहुन्छ भने राख्न सक्नुहुन्छ लगभग हाम्रो कार्यक्रम अब चाहिँ सकिएको छ केही छ सानो प्रश्न कसैसँग हजुर नमस्कार म चिरञ्जीवी त्यहाँ एउटा
मैले त्यहाँ एउटा मेसेज पोस्ट गरेको छु त्यो यसो होइन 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 उत्पादन घटेको होइन उत्पादनको वृद्धि दर चाहिँ तलमाथि हुन्छ प्रत्येक साल होइन अब त्यो अब अहिले गुगल गरे पनि देखिन्छ क्या त्यो कुरा कृषिको उत्पादन हरेक साल वृद्धि नै भइरहेको छ तर उद्योगको भन्दा वृद्धि दर कम हुन्छ र एउटा यस्तो चाहिँ तपाईँलाई लागेको चाहिँ हुनसक्छ जस्तो कृषिको हिस्सा कुल उत्पादनमा त्यसको भाग चाहिँ घटेको छ है जस्तो नेपालको कुल उत्पादनमा 70-80% कृषि थियो भने अहिले 27% मात्र छ मान्छेलाई लाग्न सक्छ कि ल नेपालको कृषिको उत्पादन त घटेछ कृषिको उत्पादन घटेको छैन उत्पादन बढेको छ तर कृषिको उत्पादन भन्दा उद्योगको उत्पादन उद्योगको चाहिँ उद्योग भन्दा नेपालमा त सेवा हो सेवा क्षेत्रको वृद्धि दर अझ तीव्र छ होइन त्यो कारणले मात्र जस्तो उद्योग पनि त्यही हो नेपालमा उद्योग घटिरहेछ उद्योग बन्द भइरहेछ भन्दा उद्योग बढी नै रहेछ तर वृद्धि दर कम छ क्या त्यति मात्र हो कृषिको उत्पादन घटेको छैन है यो चाहिँ हामीले एकदम यो तथ्य यो फ्याक्ट कुरा हो क्या यो चाहिँ यो त कृषिको उत्पादन घटेछ भने नि अब सूर्य नै के अरे राति सूर्य उदायो भने जस्तो हुन्छ कृषिको उत्पादन बढिरहेछ एभ्री इयर त त्यसको हिस्सा कुल उत्पादनमा घटिरहेछ हजुर नमस्कार हजुर नमस्कार यो ब्याङ्किङ क्षेत्र र सेयर बजारको बारेमा केही बताइदिनु न सेयर बजार यस्तो बेसिकली थियो इन प्रिन्सिपल के हो भने सेयर बजार भनेको इकोनोमीमा जुन हाम्रो इकोनोमिक स्ट्याटस हुन्छ त्योभन्दा धेरै पर सेयर बजार जान सक्दैन एकछिनलाई जान सक्छ एक वर्षलाई जान सक्छ केही महिनालाई जान सक्ला तर सधैँ इकोनोमी एकातिर अर्थतन्त्र एकातिर सेयर बजार एकातिर सधैँ हुँदैन लामो समय त हुँदै हुँदैन होइन तर नेपाल जस्तो देशमा अलिक बढी समयसम्म चाहिँ तिनीहरू डिभिएट गर्न सक्छन् अर्थतन्त्र उँभो लाग्यो भने त्यो उँधो लाग्ने अर्थतन्त्र उँधो लाग्यो भने त्यो उँभो लाग्ने हुनसक्छ अलि लामै समयलाई पनि तर धेरै लामो समयसम्म त्यो हुँदैन र ब्याङ्किङ सेक्टरको कुरा गर्दाखेरि अहिलेलाई हेर्ने हो भने ब्याङ्किङहरू डिपोजिट बढेको छ किनभने कसैले लोन लिन गएकै छैन होइन र मान्छेले खर्च गरिरहेको छैन सबै पैसा ब्याङ्कमा लगेर राखेको छ उपभोग गर्न मान्छेलाई चाहिँ नि उभाइरहेको छ तर त्यो फेरि ब्याङ्कहरूलाई प्रब्लम हो लोन दिन पाएन भने त उसको आम्दानी हुँदैन होइन अब ब्याङ्किङ सेक्टरको पनि अनप्रिडिक्टेबलै छ भन्न अलिक गाह्रै छ होइन कति छिटो चाहिँ नि अब यो गभर्मेन्टले अलिकति प्राइभेट सेक्टरलाई लोन लिन सजिलो पारिदियो भने ब्याङ्किङ सेक्टर छिटो उँभो आउन सक्छ माथि आउन सक्छ अब जस्तो ब्याङ्कको अहिले कुरा गर्दाखेरि उनीहरूले लोन पुरानो लोन र ब्याज उठाउनै सकिरहेको छैन किनभने गभर्मेन्टले नतिर भनिदिइरहेछ होइन गभर्मेन्टले नै नतिर भनिदिएपछि तिर्ने कुरो भएन होइन तर ब्याङ्किङ सेक्टर चाहिँ अब वान अफ द मोस्ट प्रफिटेबल रोबस्ट सेक्टर हो नेपालको होइन स्ट्रङ सेक्टर हो साउथ एसियाको सबभन्दा सेफ मानिन्छ होइन अब यो पत्र पत्रिका आउने भन्दा इन्डिकेटरको कुरा गरौँ साउथ एसियामा राम्रो मानिन्छ नेपालको ब्याङ्किङ होइन रोबस्ट सेक्टर मानिन्छ त्यस कारणले अहिलेसम्मलाई कम प्रभावित भएको क्षेत्र नै मान्न सकिन्छ ब्याङ्क सर्भिसभित्र पनि ब्याङ्किङ सेक्टर चाहिँ कम जति पर्यटन अथवा शिक्षा अथवा ट्राभल होइन यातायात व्यवसाय हेरौँ त हामी 3-4 लाख त बस छन् होइन त्यो त खतम ठपै भएको छ नि त्यो तुलनामा ब्याङ्किङ सेक्टर अलिक बढी रोबस्ट नै छ अनि अहिले त त्यो समय छ नमस्कार एकैछिन होइन यहाँ काम गरिरहेको थिएँ मजाले सुन्ने त पाएको थिइनँ अहिले पनि यहाँ कुरा गर्दै जाँदाखेरि नमस्कार गर्न चाहन्छु सरलाई अब धेरै कृषि उत्पादनमा वृद्धि अथवा भनौँ न साह्रै समस्या भएको कुराहरू त उहाँले बताउनु भएन तर एउटा होइन यो अब नेपालमा चाहिँ जनाइ पनि चाइनाबाट झिकाउनु परेको भनेर समाचार पनि सुनिएको थियो एकपल्ट होइन यसलाई चाहिँ कसरी लिने त अब हामी मैले यसमा यस्तो लिन्छु अब दुईवटा कुरा छ क्या एउटा चाहिँ अलिकति अब मलाई पनि मलाई पनि मेरो पनि इच्छा छ कि हामीलाई चाहिने होइन सबै कुरा हामी नै गरौँ हामीले नै उत्पादन गर्न सकौँ भन्ने तर मेरो यसमा चाहिँ अब अर्थशास्त्रीको दृष्टिकोणबाट हेर्दा के हो भने जुन कुरा हामी अरूले भन्दा सस्तोमा उत्पादन गर्न सक्छौँ त्यो हामी आफै उत्पादन गरौँ जुन कुरा हामीले अरू हामीले चाहिने उत्पादन गर्न सक्दैनौँ होइन त्यो कुरा आयात गर्ने बेस सामान्य अर्थशास्त्रको सिद्धान्त भनेको के हो भने जुन कुरा हामी आफै गर्न सक्छौँ कस्तोमा उत्पादन गर्न सक्छौँ गुणस्तरीय उत्पादन सबै कुरा गर्न सक्दैनौँ पक्कै पनि कसैले पनि सक्दैन त्यही भएर त व्यापार हुन्छ होइन संसारभरि नै व्यापार किन हुन्छ फेरि व्यापार भएको चाहिँ धेरै भएको छैन यसरी खुला व्यापार हुन थालेको धेरै भएको छैन योभन्दा अगाडि चाहिँ नि सबैले प्रोटेक्सन आफ्नो आफ्नै कन्ट्रीलाई मात्र प्रोटेक्ट गर्ने भन्ने थियो अहिलेको चाहिँ बेसिक प्रिन्सिपल चाहिँ के हो भने आफूलाई जे उत्पादन गर्दा आफूलाई सस्तो पर्छ राम्रो उत्पादन गर्ने त्यो आफैले गर्ने होइन मैले कुनै एउटा पर्टिकुलर विषयमा जनै अथवा होइन अथवा गुन्द्रुक त्यसमा गइनँ क्या
हामीले जनै चाहिँ नि अरूले भन्दा तर यसमा अब चाइनिज डम्पिङको प्रब्लम चाहिँ छ है फेरि चाइनाले चाहिँ फेरि फटाइ गर्छ के गर्छ भन्दाखेरि उसले चाहिँ नि महँगोमा उत्पादन भए पनि त्यो सब्सिडी गरेर सस्तोमा बेच्छ क्या नेपाल अनि नेपालको उत्पादकहरूलाई डुबाइदिने काम चाहिँ गर्छ चाइनाले त्यो संसार इन्डियालाई पनि डुबाइदिएको छ होइन खेलौना कम्पनीहरू सब डुबाइदिएछ त्यस्तोबाट चाहिँ हामीले बस्नुपर्छ त्यस्तोभन्दा ट्याक्स लाउनुपर्छ होइन नत्र होइन जहाँ जुन सस्तोमा उत्पादन हुन्छ त्यो त्यही उत्पादन भएकै उचित लाग्छ है मैले हेर्दाखेरि त्यही त सुन्दाखेरि चाहिँ अब समग्र नेपालमा चाहिँ होइन उत्पादन बढेको बढै छ भन्दाखेरि अब भोक कमरी नै छैन भन्ने कुरा सुन्दा चाहिँ लाग्यो हो साँच्चै नै राम्रो भयो यस्तो अहिले सुन्दाखेरि लागे तापनि अब भोकमरी हाहाकार भका भइछ नि त अब यस्तो कुरा चाहिँ अब यसरी चाहिँ प्रेरणा दिनुपर्ने हो कि यस्तो कुरामा चाहिँ यस्तो हुन्छ नकारात्मकता नेपालमा साह्रै बिग्यो क्या यो वाक्कै दिक्कै लागेर म यसमा लागेको के धेरै वर्ष भइसक्यो सकारात्मक इन्डिकेटरहरू झिकेर देखाउने नकारात्मक साह्रै बिक्री भयो क्या नेपालमा जेमा जहाँ हेऱ्यो भने खतम छ भन्ने मात्र स्थिति त्यस्तो स्थिति छ होइन प्रब्लमको कुरा म गर्न सक्छु छुट्टै दिन गर्नलाई होइन पोल्युसन छ बाटोमा खाल्टो छ गरिबी छ तर गरिबी घट्दो छ 1990 45% गरिब थियो भने अहिले 10% 15% तर 10% एकदम गरिब छन् फेरि एकदमै गरिब खानै लाउने गाह्रो छ तर यो फेरि त्यो हजुर त्यो डाटालाई हेरेर डाटामा भए अनुसारको व्यवहारिकता नहुन पनि सकेको छ कि बा त्यो डाटामा बा फरक त होइन यस्तो यस्तो क्या मेरो आफ्नो अनुभवको कुनै मूल्य हुँदैन क्या एकजना व्यक्ति व्यक्तिले के अनुभव गरे त्यसको अर्थ मैले हेर्ने भने त ओभरअल नेपालीको एभरेज तथ्याङ्क हेर्नु पर्यो नि त होइन 1990 प्रति व्यक्ति आयो नेपालीको जति थियो अहिले दोब्बर भएको छ तर त्यसको मतलब सबैजनाको दोब्बर भएको छ त होइन कोही त अझ गरिब भए पनि हुनसक्छ तपाईँ हाम्रो अनुभव भने चाहिँ के हुन्छ नि नितान्त व्यक्तिगत हुन्छ म अझ गरिब भएको होला म अझ दुखी भएको होला म अझ नराम्रो भएको होला कोही कसैलाई एकदम राम्रो भयो होला तर मैले हेर्नुपर्ने एज अ अर्थशास्त्रीले चाहिँ के हेर्छ भने ओभरअल हेर्छ एभरेजमा के भइरहेछ भनेर हेर्छ होइन औसतमा औसत नेपालीको स्तर कस्तो भइरहेछ भनेर हेर्छ होइन हामीले मेरो हजुरबुवाले के उपभोग गर्नुहुन्थ्यो मैले के उपभोग गर्छु उहाँलाई बिरामी हुँदा के अप्सन थियो होइन इन्फेक्सन भयो भने दाँतको इन्फेक्सन भयो भने कहाँ कहाँ जानु पर्थ्यो मेरो हजुरबुवालाई र मलाई कहाँ कहाँ अप्सन छ जाने त्यसरी हेर्ने हो नि त होइन अब जस्तो लिट्रेसी हेर्ने हो भने हाम्रो चाहिँ 5% थियो होइन ल दसैँ त्यो अन्डर एस्टिमेटेड भयो अरे त 10% अहिले 70% छ नि त नेपालीको आयु चाहिँ 42 वर्ष थियो अस्तिसम्म अस्ति भर्खर 42 उमेर त्यो त अब ढाट्न मिल्दैन त्यो त मैले त्यसै बनावटी गरेको कुरा आउँदैन प्रति व्यक्ति जन्मिँदाखेरि मान्छेको बाँच्ने सम्भावना 42 वर्ष अहिले पनि कति जिल्लामा छ तर अहिले 70 वर्ष छ होइन र विश्वको सबभन्दा उच्च भनेकै जापान सापानमा हो 80 वर्ष होइन त्यस कारणले राम्रो भएको कुरालाई राम्रै भन्नुपर्छ क्या होइन धेरै त्यस्तो निराश भएर डिप्रेसै हुनुपर्ने स्थिति पनि छैन कि नेपाल चाहिँ खत्तम होइन खत्तम देश होइन हामीलाई प्रब्लम रिस उठ्छ राजनीति देख्दा दिग्दार लाग्छ नराम्रो कुराहरू छन् कि त्यो छुट्टै कुरा गरौँला तर आर्थिक दृष्टिले प्रविधिको दृष्टिले शिक्षाको दृष्टिले होइन पहुँचको दृष्टिले होइन धेरै कुराहरूबाट पर्सपेक्टिभबाट हेर्दा म पनि सन्तुष्ट छैन नि मलाई संविधान मन परेको छैन यो नेता मन पर्दैन कति प्राय आर्थिक कुराहरू पनि मलाई मन परेको छैन यसरी काठमाडौँ विकास गर्ने हो त होइन नि होइन यस्तो तर अब यसले रोजगारी सिर्जना गर्यो यसले होइन धेरै मान्छेहरूलाई रोजगारी दियो उनीहरू बालबच्चाहरूले पढ्न पाए राम्रो खानेकुरा खान पाए स्कुल जान पाए अब त्यो त्यसो त्यो राम्रो कुरा पनि छ कि हजुर सर अब अझै एउटा प्रश्न सोध्नु मन लाग्थ्यो मलाई अब कार्यक्रम सकाउने कि भन्ने हो खै छोटो सोध्नु न सोध्नु अन्तिममा सरले भन्नुभयो उद्योग धन्दाहरू बढे हाम्रो उत्पादन पनि बढ्यो भन्नुभयो त्यो अनि हामीले चाहिँ सुनिन्छ पुरानो भएका उद्योगहरू जस्तो जुटो कारखाना चुरोट कारखाना भयो सरकारी जति कारखाना अब ऊहरू थिए छाला जुत्ता ती 15-16 अब त्यो टर्ली बस हिटो लिएर साझा यी कतिहरू गए भनिन्छ होइन त्यस्ता 15-20 सरकारी स्तरका ठुला उद्योगहरू चाहिँ बन्द भएका छन् अब हजुरले चाहिँ अहिले भन्नुभयो कि त्यो नयाँ के थपिएका छन् केही म असाध्यै राम्रो कुरा सोध्नुभयो एकदमै भन्नु मन लागेको कुरा सोध्नुभयो है अब यो कोरोना सोरोना छोडिदिने अब यो महत्त्वपूर्ण कुरा अब म यो नेपालमा जति पनि उद्योगहरू बन्द भयो 1990 त्यो उद्योगहरू बन्द भएर नेपाललाई कति फाइदा भएको छ भनेर भनिसाध्य नै छैन तर त्यसको मतलब यो होइन कि त्यो उद्योग बेच्दाखेरि भ्रष्टाचार भएन
त्यहाँ नाफाखोर गरेनन् राम्रो उद्योगलाई नि बेचे त्यो भएको छ त्यसले गर्दा मान्छेमा निराशा जन्मेको छ होइन अहिले जुन पब्लिक ट्रान्सपोर्टेसन म पनि ट्रली बस चढेर चाहिँ स्कुल गएको मान्छे हो ट्रली बस चढेर जुन मजा आउँथ्यो अहिले यो धुलो यो कोचाकोच मलाई पनि मन परेको छ तर हामी एउटा उद्योग उदाहरण दिन्छु म छाला जुत्ता कारखाना तपाईँले नै भन्नुभयो छाला जुत्ता कारखाना बाँसबारी छाला जुत्ता कारखानामा कतिजना मान्छेले रोजगार पाथ्यो होला अनुमान गर्नु त 1,000 ल म्याक्सिमम 5,000 राखिदिउँ ठिक छ अनि त्यसले त्यो बेलामा जुत्ता भनेको नेपालमा लग्जरी थियो नेपालले हैसियत जुत्ता किनेर लाउन गाह्रो थियो एकदमै गाउँघरमा झनै गाह्रो थियो त्यो बन्द भएपछि अहिले नेपालमा कतिवटा उद्योग छन् 60 होइन 100 भन्दा बढी उद्योग छन् 60,000 मान्छेले रोजगारी पाएछन् त्यसमा 30% महिला छन् त्यसको आधी र मेटेरियल नेपालमै बन्छ र त्यो जुत्ता एक्सपोर्ट पनि हुन्छ र जुत्ता 500 देखि 5,000 पाइन्छ र जुत्ता अफोर्डेबल भएको छ हामी सबैले गोल्ड स्टार जुत्ता लगाएर हिँड्न सक्छौँ है साझा यातायात बन्द भयो ट्रली बन्द भयो तर कति प्राइभेट यातायात खोले हेर्नु त 4,00,000 मान्छे चाहिँ नि अहिले चाहिँ नि त्यो बस र खलासी काम गर्छन् अहिले त्यति मान्छेले रोजगारी पाइरहेको छ होइन सिमेन्टको 100 सिमेन्ट उद्योग खोलिसक्यो अहिले सिमेन्ट त धेरै खोलिएको छ जुनसुकै हेर्नु छाला जुत्तामा हेर्नु त्यसपछि जुनसुकैमा टेलिकम्युनिकेसनमा हेर्नु अब कति भयो होइन एउटा फोनले 10 कुर्नु पर्थ्यो तर सरकारी ती त सरकारी स्तरका थिए नि होइन सरकारी लगानीमा थिए अहिले त प्राइभेट सरकारी स्तर अनि फेरि त्यो सबै उद्योगहरू प्रायः घाटामा थिए त्यो चाहिँ राम्रोसित चलाएर एकदमै प्रफिट नाफा भएर चलेका उद्योग होइन होइन सरकारी उद्योग थिए केही हजारले रोजगार पाएको अहिले निजी छ 60,00,000 रोजगारी पाएको छ त्यो हो नि त सरकारी व्यवस्थापनको कमजोरी भन्न सकिन्छ जस्तो अब कर्मचारी तन्त्रमा हाम्रो भ्रष्टाचारी त्यसले चाहिँ उद्योग चलाउन सरकारी व्यवस्थापन राम्रो भएको एउटा पनि उदाहरण छैन संसारमा कहीँ पनि एउटा पनि उदाहरण छैन सरकारले उद्योग संसारमा कहीँ चलाउन सक्दैन धन्यवाद अब चाहिँ हाम्रो कार्यक्रम अन्तिम चरणमा आइसकेको छ अब यस्तो अन्तिम नै भयो अब चाहिँ यस्तो अर्थतन्त्रको विषय भनेको अब यस्तै रोचक नै हुन्छ धेरै चिज जिज्ञासाहरू भइरहेकै हुन्छ होइन आफ्नो जीवनदेखि लिएर अब सबै जिज्ञासाहरू भइरहेको हुन्छ त्यस्तै गरेर अब यस्ता कार्यक्रमहरू हामी फेरि अर्गनाइज गर्ने नै छौँ र कोरोनाको अझै प्रभाव कस्तो होला भन्ने कुरामा अझै पछि पनि चर्चा हुन सक्ला त्यसै गरेर आज हाम्रो सरलाई एक मिनट सर मलाई थमाइ दिनु न प्लिज हाम्रो निरज पौडेल सरलाई म व्यक्तिगत रूपमा सम्पर्क गर्न चाहन्छु म पनि पौडेल नै हो चिरञ्जीव पौडेल कुनै मेसेन्जर वा फेसबुकमा कसरी जोडिन सकिएला हामी हजुर म यहाँ फोन नम्बरै लेखिदिउँला नि है फोन नम्बरबाट भन्दा मेसेन्जरबाट सजिलो होला नि मेरो नाम चाहिँ फेसबुकमा खोज्नु अलिक गाह्रो हुनु हामी त हुन त अब निर्मल सर हामी अब कलिग हौ है हामी त्यो फेसबुकमा छौँ त्यहाँ भेटिन्छ तर मेरो नाम चाहिँ अलिक इङ्ग्लिसमा लेखेको छ नेपालीमा थर लेखेको छैन मैले कि ल अब आजको कार्यक्रम चाहिँ अब आजको कार्यक्रममा डाक्टर निरज पौडेल सरले चाहिँ हामीलाई यस्तो अर्थतन्त्र र कोरोनाको विषयमा धेरै राम्रो व्याख्या गरिदिनु भएको र हामीलाई राम्रो समय दिनुभएकोमा उहाँलाई हार्दिक कृतज्ञता व्यक्त गर्दछु र फेरि पनि यस्तै कार्यक्रममा उहाँलाई आमन्त्रण गर्ने नै छु भन्दै यो यस कार्यक्रम समापन भएको जानकारी गराउँदछु हजुर ल सम्पूर्णमा नमस्कार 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 ल भाइ शुभ दिन सबैको हस् त हुन्छ है नमस्कार सबैजनालाई